विद्या तेह्रो सिन्दुर खोइ ओली तेरो पोइ भनेपछि त योभन्दा तल्लो तहको र घटिया नारा र योभन्दा तल्लो तहको एउटा प्रस्तुति त मलाई लाग्छ सम्भव छैन भविष्यमा पनि धेरै परसम्म योभन्दा के भन्ने देश सिद्ध्याउने बाटोमा चाहिँ प्रचण्ड माधवहरू होइनन् होला तर त्यो चाहिँ त्यहाँ पुग्छ के प्रचण्ड के कारणले हो भने गल्दै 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 गल्ती गर्दै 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 अन्त्यमा त्यही गल्तीले उनलाई खाएको केपिओली आए सम्बोधन गरे हिँडे अब म कहिले मिटिङमा आउँदिनँ भने भन्छन् कहिले म बस्दिनँ भने भन्छन् कहिले सम्बोधन गरेर गरे हिँडेँ भनेर भन्छन् अनि किन यिनीहरू लाचार भएर बसेका त म जतिको मान्छे पनि अहिले यो मणिथापाको ठाउँमा कसैले मलाई कमसेकम खानेपानी मन्त्रीमा अफर गऱ्यो भने त आउट राइट जान्न म त यहीँ भनिदिन्छु म त्यो जहाँ खानेपानी मन्त्री हुनको लागि अनौठो भयो नि त जुन केपिओलीको क्याबिनेटमा वर्षदिन मन्त्री भएर बसियो त्यहाँबाट बाहिरपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु त यिनीहरू कस्ता हुन् भन्ने कुराको दृष्टान्त होइन त यो आज यी बुढाहरूले पार्टी त फुटाउन पाउने थिएन तर उनको त खुल्लम खुल्ला छ म एकचोटि प्रधानमन्त्री हुन्छु भन्ने उनको चाहना हो को प्रधानमन्त्री भए के हुन्छ ल भनिदिनु त ल प्रचण्ड प्रधानमन्त्री भए के हुन्छ त त्यसो भने के गर्छन् त यिनीहरूले प्रधानमन्त्री भएर जुन चाहिँ के गरे यिनीहरूले यति प्रधानमन्त्री त कोही पनि हुन बाँकी छैन नि प्रचण्ड प्रधानमन्त्री नहुँदासम्म माइतीघरमा पोलिटिक्स कसै बसे बस्छौँ पोलिटिक्स हामी यता छौँ भनेर हा त्यसरी पनि प्रधानमन्त्री भइन्छ त्यो हो प्रधानमन्त्री हुने ओली पनि ज्ञानेन्द्र पदमा गए अलोकतान्त्रिक अनि रोप्ने अदुवा फलेन अलैँची भनेर छाती पिट्ने हो अठार बिस महिनामा केपी ओली मरिहाल्छन् त्यसपछि काँझ आलिस मछली मेरै ढडिया नेपालमा कुनै पनि व्यक्तित्वलाई सग्लो उठ्न नदिने मणि थापालाई यो भन्ने हैसियतै किन छैन भने उनी त प्रचण्डसँग टक्कर लिएर विद्रोहको कितामा उभिएका नेता हुन् नि त्यो नेताले केपी ओलीको त्यो पनि खानेपानी मन्त्री पद स्वीकार गर्नु लज्जास्पद कुरा होइन टोपबादोको कुरा पनि यही हो उनलाई थाहा छ नि त यो भनेपछि केपी ओली प्रसन्न हुन्छन् भन्ने थाहा छ नि त उनलाई अवसरवादी नै एउटा पदको लागि प्रचण्डको जुन आ, कुम हल्लाउने शैली हिजो जुन बेला प्रचण्ड जिउँदा थिए त्यो जिउँदा हुँदाखेरि त उनको अभिव्यक्तिको शैली उनको बडी ल्याङ्ग्वेज उनको प्रतिपक्षीलाई प्रहार गर्ने तौर तरिका त एउटा प्रेरक आदर्श थियो नि त जहाँसम्म सङ्कटकालको कुरा छ चा, अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदिएको खण्डमा धेरै हदसम्म सङ्कटकाल लाग्छ मैले पहिले भनिसकेको स्थिति छ र यी जम्मै कुराले देश जिताउने बाहेक अर्थक हुँदैन यी छाडा अराजक हुनु पर्यो अग्निसापकोटा जस्तै प्रचण्डको अगाडि नेपालको संविधान के कुन कुनै सभामुखले भन्ने र त्यो देश जनता जिम्मेवारी बोधको हिसाबबाट भन्ने हो भने संसद पुनर्स्थापना सबभन्दा राम्रो विकल्प हो प्रधान न्यायाधीश हुने पालो त दिपकराज जोशीको थियो नि दीपक दिपक राजोशीलाई बेआब्रु त्यहाँबाट बेदखल गर्ने केही नमानेको फलना आज देशले भोग्दैछ दे र त्यसको कोपमा उनीहरू नै पर्दैछन् फेरि आजै भन्छु यो के नैतिक धरातल टेकेर बामदेवले यो गरेको जबकि उनका सारा परिवारजनहरू ओलीको तयारी समितिमा छन् बामदेवले फेरि अर्को धोकाको काम गर्दै यो त्यही भए त स्वास्नी छोराछोरी त्यहाँ पठाउने अनि आफू एकताको नाटक रच्ने भनेपछि खुल्लम खुल्ला भनेकै छ नि कुलमानको किन नियुक्ति नगर्ने भन्दा बरु लोड सेडिङको तालिका आउला तर कुलमान नियुक्तिको कुरा चाहिँ आउँदैन कालमाक्सले त भनेकै छ नि संसदीय व्यवस्थाको सरकार भनेको पुँजीपति व्यवस्थाको पुँजीपतिहरूको व्यवस्थापन समिति हो एकपछि अर्को उनीहरूको कुरा पत्याउँ र उनीहरूलाई दियौँ हामीले गणतन्त्र ल्याइदिउँ हामीले राजतन्त्र हटाइदिउँ हामीले दुई दुईवटा संविधान सभामा मतदान दियौँ डाक्टर साहब तपाईँलाई नेपालमा हार्दिक स्वागत छ ल हवस् धन्यवाद आज हामी मूलत यो संविधान उल्लङ्घन भयो संसद विघटनले असंवैधानिक भयो अलोकतान्त्रिक भयो भनेर आवाज उठाउने र अर्को थरीले चाहिँ यो प्रधानमन्त्रीको नैसर्गिक अधिकार हो प्रधानमन्त्रीमा निहित अधिकार प्रयोग गरिएको हो भन्ने विषयमा जुन विवाद भएको छ त्यो विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ यसको सुरुवातमा जस्तो तत्कालीन सभाध्यक्ष संविधान सभाका सभाध्यक्ष सभामुखको भूमिका निभाएका सुभाष सुभाषचन्द्र नेवाङप्रति अहिले प्रश्न उठाएको छ र यो सुभाष निम्बाङले जवाफ दिने प्रयास पनि गरेका छन् यही विषयबाट म आजको विषय उठान गर्छु सुभाष निम्बाङले दुई वर्ष अगाडि पत्रकारहरूको एउटा भेलामा प्रधानमन्त्रीले रिस उठ्दैमा झोक चल्दैमा संसद विघटन गर्न सक्दैनन् भनेर भनेको अडियो भिडियो सार्वजनिक भएको छ सा। र एकजना कानुनविद पनि कानुन, कानुन मन्त्रालयको जिम्मेवारी पनि सम्हालिसक्नुभएको सभाध्यक्ष भइसक्नु भएको सुभाष निम्बाङ यो विषयमा चाहिँ बोल्दै बोल्नु भएन न त समर्थनमा बोल्नुभयो न त यसको विपक्षमा बोल्नुभयो यो सुभा सुभाष नेम्बाङको यो जेसर पोस्चरलाई चाहिँ हामीले कसरी दिन सक्छौँ अब सुभाष नेम्बाङ चाहिँ कम्पेरिटिभली एउटा शालिन नेता हो uh, नेपालको राजनीतिको हजुर त्यसपछि जनजातिको छोरो पनि हो हजुर त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ uh, uh, कानुन व्यवसाय पनि हो हजुर त्यो भएको हुनाले उहाँलाई राम्रोसँग थाहा छ कि केपिओलीले चालेको के यो कदम गैर संसदीय छ र गैर संवैधानिक छ कसरी बोल्ने त त्यस्तो ते बेला त्यो बाध्यताले गर्दा उहाँले मौन रहनु परेको हो तर केपिओलीले गरेको कदमको बाध्यताले मौन रहनु पर्यो हिजो संवैधानिक परिषदको बैठक नबस्दा सभामुखको हैसियतले सापकोटा सहभागी नहुँदा संविधानभन्दा माथि प्रचण्ड हुनुहुन्छ त्यसकारण प्रचण्डले भनेको कुरा मानेर म गएन भन्ने जस्तो आएको थियो त्यसै गरी आज देश भड्गाोमा जाँदैछ देशमा देश यत्रो द्वन्द्व हुँदैछ यो विषयमा सुभाष निम्बाङको लागि त केपिओलीभन्दा माथि देश राष्ट्र र संविधान हुन्थ्यो होला उहाँ संविधानविद पनि शालिन नेता पनि डाक्टरसाहबले भने जस्तो किन यस्तो भूमिकामा थुम्चिएर बस्नु पर्यो होला अब अब उहाँको एउटा सीमा त पार्टीको सदस्यको रूपमा त उहाँसँग सीमा त छ हजुर पार्टीको सदस्यले त पार्टीको अनुशासन अनि आफ्नै पार्टीको प्रधानमन्त्रीले चालेको कदम आफै संसदीय दलको उपनेता उपनेता ती बाध्यताहरू पनि त उनीसँग थिए एउटा कुरा हजुर अब अर्को अग्नि सापकोटा चाहिँ अब गुरिल्ला नेता भएको हुनाले अब उहाँको त अघि मैले भनेको कुनै पनि ब्याकग्राउन्ड त्यहाँ छैन उहाँलाई त्यो भन्न सम्भव भयो अब सुभाष नेमाङलाई त्यस्तो भन्न सम्भव थिएन हजुर अब खालि हामीले अपेक्षा गरेको अब यसमा सुभाष नेमाङले आफ्नो पोजिसन जस्तो हरिकृष्ण साक्यले त संवैधानिक इजलासबाट चाहिँ कार्केले हरिकृष्ण कार्केले संवैधानिक इजलासबाट आफूलाई उहाँले मुक्त गराउनुभयो भन्ने सुनियो घोषणा गर्नुभयो किनभने अब उहाँ पनि एउटा कानुन व्यवसायी हो अब उहाँलाई पनि थाहा छ कि ओलीले अहिले गरेको चाहिँ जुन कदम हो त्यो संविधानको विपरीत त छँदैछ सँगसँगै देश र जनताको भाग्य र भविष्यका दृष्टिकोणले पनि त्यो अनुकूल छैन उचित छैन त्यस कारण सबै मानिसहरू अब अन्धवेगले चल्छन् आग्रहले चल्छन् स्वार्थबाट बसीभूत भएर उनीहरू जस्तोसुकै अवस्थामा पनि स्वयंलाई उभ्याउन सक्छन् भन्ने कुरा होइन एउटा न एउटा एवड़ा मानिसले कुनै न कुनै रूपमा एउटा सही र उचित भूमिका खेलेको पनि हुन्छ अब हामीले त्यही अँध्यारोको जुनकिरीलाई सम्झेर काम चलाउनु पऱ्यो सुभाष निम्बाङको त्यही बाध्यता हो तर सुभाष निम्बाङले जति बेला सभाध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो उहाँको उहाँप्रति धेरै मान्छेको सम्मान थियो सभाध्यक्ष हुन लायकको मान्छे भनेर उहाँको उच्च मूल्याङ्कन पनि भएको थियो उहाँले दफा दफामा छलफल गराएर संविधान घोषणा गर्नमा सभामुखको पनि उत्तिकै महत्त्वपूर्ण योगदान छ उहाँलाई सबै थाहा छ अहिले उहाँले के भन्नुभयो भने उहाँप्रति प्रश्न उठ्यो गुमनाम हुनुभयो किन बोल्नु भएन सभामुख भन्ने पूर्व सभामुख भन्ने विषयमा आउँदाखेरि उहाँले जुन दिन अदालतले फैसला गर्छ त्यसको त्यो फैसला पछि म बोल्छु जे बोले पनि भनेर भन्नुभयो त्यो अलिक अर्थपूर्ण देखियो डाक्छ होइन त्यो पनि अघि मैले भनेको उहाँको चरित्रको अनुकूल छ किनभने अदालतमा विचाराधीन मुद्दामा सामान्यतया प्रभाव पर्ने गरी बोल्नु हुँदैन भन्ने छ तर प्रधानमन्त्री स्वयं मुद्दाको झगडिया हुनुहुन्छ प्रधानमन्त्रीले बोलेको बोले हुनुहुन्छ बोले अदालतले कुनै पनि हालतमा पुनर्स्थापित गर्न सक्दैन भनेर प्रधानमन्त्री सभामा बोल्दै जानु भएको छ प्रधानमन्त्रीलाई नलाग्ने अदालतको विचाराधीन अनि एउटा सुभाष निमाङ्ग्न मात्रै लाग्ने हुन्छ र डाक्टर होइन प्रधानमन्त्री त अग्नि सापकोटाको दाजु जस्तै हुन् त उहाँ चाहिँ व्यक्ति हत्याको राजनीतिबाट त्यहाँ आउनुभएको छ अब संसदीय व्यवस्था कम्युनिस्ट पार्टीका लागि बाध्यात्मक अवस्था हो उहाँहरू यसलाई वस्तु त उपयोग गर्ने भन्ने नीतिबाट चाहिँ चलि अहिले पनि उहाँहरूले क्रान्तिको कुरा गर्नुहुन्छ अहिले पनि उहाँको पार्टीको नाम कम्युनिस्ट छ अब सुभाष नेमाङ त त्यो हो सब होइन नि एउटा व्यावसायिक अभियन्ता हो ल क्याम्पसको लेक्चरर हो उहाँले त अझ म यो यो राजनीति पछि म चाहिँ कोकालत पेसामा फर्किन्छु भनेर पनि भन्नुभएको थियो सभा सभाध्यक्षको भूमिका सिद्धिएपछि तर फर्किनु भएको छैन अब भनेपछि नफर्किए पनि अब नेपाली नेता हुन् सबै कुरा त के मिलाउँथे र होइन हजुर तर उनको लाचारी के भने उनी जे भए पनि त कानुन ल ग्रेजुएट हुन् क्याम्पसका लेक्चरर हुन् अघि मैले भनेका गुणहरू उनीसँग छन् सँगसँगै उनका सीमाहरू पनि छन् ती सीमा भनेको आखिर त उनी त नेकपाको सायद पोलिट ब्युरोकै सदस्य हुन् क्यारे स्थायी कमिटी स्थायी कमिटीको सदस्य हुन् होइन उपनेता हुन् अघि पनि भनियो अब कि अरू जस्तै होइन अग्नि जस्तै यो केपी जस्तै भीमरावल जस्तै माधव नेपाल जस्तै भनौँ न अझ अब अब, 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 अब दलीय एउटा सीमालाई चाहिँ क्रस गरेर कि त्यो गर्नु गर्नुपऱ्यो अब त्यो गर्न सक्ने अवस्थामा त विभिन्न कारणले सुभाष नेमाङ थिएनन् त्यसको एउटा परिवेशको कुरा चाहिँ अहिले सुभाष नेमाङबाट निर्वाह भइरहेको जस्तो मलाई लाग्छ जुन भूमिका सुभाष नेमाङले खेले छन् त्यो एउटा उनको तपाईँले शालिन व्यक्तित्व उनको ब्याकग्राउन्ड उनको पृष्ठभूमि सबै हेर्दाखेरि त्यो ठिक हो अहिले सुभाष निमाङले खेलेको भन्नु होइन ठिक र गलत त हामीले भन्नु हुँदैन खालि उनको जुन एउटा अहिलेको जुन पोजिसनको कुरा छ त्यो पोजिसन किन त्यस्तो छ भन्नेमा मात्रै मैले आफ्नो सबै त्यहाँनिर अवसरको गन्ध आउँछ भोलि अदालतले के फैसला गर्छ ओलीको पक्षमा गरिदियो भने त्यही अनुसारको आफ्नो विचार दिने अथवा ओलीको विपक्षमा फैसला गरिदियो भने त्यही अनुसार विचार दिने उनी वेट यो सीमा बसेका छन् भन्ने बुझ्नु होइन त्यो त्यो उनको तपाईँहरूको एक्सपेक्टेसन नै गलत छ किनभने उनी त एकजना एउटा पार्टीका नेता हुन् नि त अनि पार्टीको नीति कार्यक्रम लिएर हिँड्नु परेन नेताले कि छाडा अराजक हुनु हुनुपऱ्यो अग्नि सापकोटा जस्तै प्रचण्डको अगाडि नेपालको संविधान के कुनै सभामुखले भन्ने कुरा हो र त्यो त्यस्तो पनि भन्छन् कुनै सभामुखले त्यो ठाउँबाट त विश्वास नेमाङलाई अपेक्षा गर्न सकिँदैन नि त त्यस कारण तपाईँहरूको मैले अपेक्षा नै गलत छ सही र गलत भन्यो भने फेरि हामीले पनि एउटा पक्षमा उभिहाएको जस्तो कुरा हुन्छ त्यहाँ हामीले आफूलाई लानु हुँदैन खालि एउटा सिनारी देखाइदिनुपर्छ त्यो सिनारी चाहिँ यस रूपमा प्रकट हुन्छ त्यो मात्रै मैले भन् तर प्रश्न त व्यापक उठ्यो नि किनभने दुई वर्ष अगाडि उहाँले सनकको भरमा रिस उठेको भरमा प्रधानमन्त्रीले राजीनामा गर्न मिल्दैन के एकखे संसद विघटन गर्न मिल्दैन भनेर भनेको मान्छेको भिडियो सार्वजनिक भयो उहाँ बोल्नुहुन्न किन मौन हुनुहुन्छ उहाँका हिज उहाँसँगै काम गरेका सभासद्हरूले सांसदहरूले जनताले एक एक प्रश्न उठाइरहेछ सुभाष नि अब भर्खरै मैले योगेश भट्टराईको पनि भिडियो देखेको के केपी ओलीको विरोध गर्ने यो सरकारलाई बदनाम गर्ने यी भूत भूतप्रेतहरू त्यो चाहिँ तपाईँहरू रिफरेन्समा ल्याउनु न त त्यो म ल्याउँदै थिएँ डाक्टर साहब डाक्टर साहबले नै सजिलो बनाइदिनु किन एउटा चाहिँ निरीय मान्छेको योगेश भट्टराईको पनि त्यसरी आइरहेको छ सबैको त्यही छ अब चाहिँ हाम्रो घनश्यामहरूकै त्यही छ अब तित किन जुनियरमा आउनु पऱ्यो प्रचण्डले नै केपी ओली पाँच वर्षको प्रधानमन्त्री भनिरहेछ अब त्यो कुरामा त उहाँहरू अहिले त अडिरहनु भएको छैन त भनेपछि राजनीतिमा जालझेल तिकडम जे पनि हुन्छ भन्ने कुरा यी भिडियोहरूले पुष्टि गर्छ होइन राजनीतिमा त्यस्तो हुँदैन राजनीतिलाई जब धन्दा बनाइन्छ त्यसपछि यस्तो हुन्छ हामी कहाँको राजनीति त्यस्तो भयो यो यो त राजनीति नै होइन राजनीतिलाई यिनीहरू जसरी चाहिँ चाउचाउ फ्याक्ट्री हो माछा पसल हो मोजा पसल हो त्यसरी नै उनीहरूले राजनीतिलाई प्रयोग गरे जहाँ आफ्नो छोरी बुहारी स्वास्नी बोकेर हिँडेँ छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति मन्त्री महामन्त्री बनाउने पनि कुनै राजनीति हुन्छ त्यस्तो हुन्छ राजनीति राजनीतिमा त मूल्य मान्यतालाई लिएर समाज रूपान्तरण गर्ने अभ्यास गरिन्छ मुलुकलाई औद्योगिकरणमा लगिन्छ मुलुकका नागरिक देशवासीहरूको समस्याको प्राथमिकता चाहिँ निर्गुल गरिन्छ चा। त्यो अनुसार चाहिँ सरकारलाई चलाइन्छ अब त्यो चिज त यहाँ केही पनि भइरहेको छैन अब हामी कहाँ कहाँनिर गल्ती भएर यस्तो किसिमको गलत बाटोबाट हामी अगाडि बढ्न थाल्यौँ तपाईँले भने जस्तो राजनीतिमा अर्थतन्त्रका कुरा हुनुपर्ने उद्योग कल कारखाना अझ कम्युनिस्टको यत्रो शक्तिशाली सरकार हुँदा त उद्योग कल कारखाना खुल्नुपर्ने हिजो बन्द भएका डाक्टर साहबले फेरि दिनुहुन्छ उद्योग कालका कल कारखाना कार त्यो बाटो बाटोबाट नगएर किन हामी यो बाटोबाट गयौँ त्यो डाक्टरसाब किन त्यसलाई उनीहरूले व्यवसाय बनाए यो यो चाहिँ जस्तो खुल्ला खुल्ला भनेकै छ नि कुलमानको किन नियुक्ति नगर्ने भन्दा उनीहरू के भन्छन् भने हामीले पाँच वर्षको म्यान्डेट लिएर आएका हौँ हामी आफ्नो अनुकूलको मान्छे चाहिँ विद्युत विभागमा लगेर भर्ना गर्छौँ कुलमानलाई नियुक्ति गर्दैनौँ अहिलेका त्यो बिजुली मन्त्रीले त केसम्म भने बरु लोड सेडिङको तालिका आउला तर कुलमान नियुक्तिको कुरा चाहिँ आउँदैन योभन्दा पहिलाका बिजुली मन्त्री के भन्छन् मैले चाहिँ ठाडो प्रस्ताव लगेर पनि उहाँलाई नियुक्ति गर्न खोजेको प्रधानमन्त्री मान्नु भएन अब यो लोकतन्त्र हो भने आफूले लगेको ठाडो प्रस्ताव नमान्ने बित्तिकै त्यो क्याबिनेटमा बस्नुको के अर्थ हुन्छ भन्नुपर्छ पर्दैन तपाईँले बलदे बलदेव शर्मा मजाको यहाँको नाम सुन्नुभयो होला छ वा। डाक छ उहाँले चाहिँ लोकमान सिंह कार्किल्ला सचिव बनाएर लिएर आउँदाखेरि यो अस्वीकार गर्नुभयो गिरिजा चचपराउने कुरा थिएन किनभने पहिले अब सचिवहरूको त्यहाँ पैसा खाएर नियुक्ति गरिरहेको हुन्छ पहिले गिरिजाले पैसा बुझिसकेको थियो होला यसमा अपुनर्विचार हुन सक्दैन भन्नुभयो उहाँले चाहिँ मन्त्री पदबाट राख अहिलेसम्म उहाँ राजनीतिमा फेरि उठ्न सक्नु भएको छैन गुमनाम हुनुहुन्छ ना उठिँदैन नि यहाँ त किनभने त्यो गर्ने यो उनीहरूको त्यहाँबाट संयन्त्र हुन्छ अनि त्यो संयन्त्रबाट बाहिरिने बित्तिकै त किन उहाँको मात्रै शैलेजाकै कुरा त्यही भयो शैलेजाले चाहिँ मेरो मन्त्रालय चाहिँ कमिसनको जालोमा छ भन्नुभयो त्यसपछि भूमि सुधार मन्त्री जगन्नाथ भन्ने थिए जगन्नाथ आचार्य जगन्नाथ आचार्य होइन त्यो कोही पनि टेक टाउको उठाउनु सक्दैन नि किनभने त्यहाँभित्र एउटा जस्तो अहिले नै भन्नु ओमनी भन्छन् यति भन्छन् हिमालयन एयरलाइन्स भन्छन् त्यसले नै यहाँको सरकार चलाइराखेको हुन्छ अब कालमासले त भनेकै छ नि संसदीय व्यवस्थाको सरकार भनेको पुँजीपति व्यवस्थाको पुँजीपतिहरूको व्यवस्थापन समिति हो यो त व्यवस्थापन समिति नै हो यो सरकार त के को सरकार हो र यो अनि त्यही व्यवस्थापन समितिको व्यवस्थापन समिति भएको हुनाले विनोद चौधरीलाई पनि यसले नै बनाउँछ गीता राणालाई पनि नै बनाउँछ उमेश श्रेष्ठलाई पनि एलएनए उनीहरू कुनै काङ्ग्रेस कम्युनिस्ट हुन् र अनि मोहन चन्द्र अधिकारीहरू मागेर हिँड्नुपर्छ अरू अरू कतिको नाम मैले कति लिने सबै रिसाइसकेँ त्यो त्यो राजनीतिसँग सम्बन्धित छैन नि गडबड यहाँनिर छ गडबड खाले राजनीतिलाई उनीहरूले व्यवसाय बनाएका छन् राजनीति ल धन्दा पेसा बनाएका छन् राजनीति त्यो होइन नि त अब त्यो त्यो जहाँ दलदलमा फस्या छ राजनीति जहाँ पेसा भनिएको छ जहाँ उद्योग कल कारखानाको रूपमा चाउचाउ उत्पादित कम्पनी जस्तो रा राजनीति बन्यो भनी रोक्नु भएको छ नि डाक्टर साहबले त्यसलाई सुधार्ने केही उपायहरू पनि त होला नि डाक्टर साहब नेतृत्व बदल्नु पऱ्यो यो नेतृत्वबाट चाहिँ त्यो कुरा सुध्रिँदैन किन यो, यो नेतृत्वले नै ने गरेको काम हो यो यो नेतृत्व बदल्न बदल्नु पर्ने हो अथवा चुनाव जितेर आउनुपर्ने हो चुनावमा पनि डाक्टर साहबले धेरै अनुरोध गर्नुभयो त्यो पनि सम्भव भएन के छ त नेतृत्व बदल्ने हामीसँग अचुक उपाय होइन नेतृत्व बदल्ने त अब कि म लोकतन्त्र मान्दिनँ भन्नु पऱ्यो लोकतन्त्र मान्ने हो भने उचित प्रतिनिधित्व राम्रा र सही प्रतिनिधित्वभन्दा अर्को विकल्प हुन सक्दैन यति केपिएलले गर्दाखेरि त यहाँ निरङ्कुशता हाबी भयो अधिनायक तन्त्र हाबी भयो मान्छेले भनिरहेछन् योभन्दा नि बढी भयो भने त अनि कसरी प्रणाली चलाउन सकिन्छ त कि जनताले यो राज्य व्यवस्थाबाट अपेक्षा गर्नु भएन जसरी मेलम्ची आएन लोड सेडिङ बिहोर्नु पऱ्यो अब अनेकौँ असुविधाहरू नागरिकले झेल्नुपर्छ स्वास्थ्य छैन शिक्षा छैन रोजगारी छैन उद्योग छैन केही पनि छैन नि त लोकतन्त्रले परिणाम दिन नसकेको नाङ्गो उदाहरण हो नि त यो पूर्ववर्ती निरङ्कुश सरकारले स्थापना गरेका कल कारखानाहरू बन्द गर्नुपर्ने केही पनि कारण थिएन नि किन बाँसबारी छाला जुत्ता बन्द गरेको किन ट्रली बन्द गरेको किन साजा बन्द गरेको किन गोरखकाली रबर उद्योग बन्द गरेको किन भिगुटी कागज कारखाना बन्द गरेको भन्नु पर्दैन त नभन्ने हो भने सहनुपर्छ अब नेतृत्व परिवर्तनको कुरा गर्नुभयो डाकले नेतृत्व परिवर्तन नहुँदासम्म यो व्यवसाय हुन्छ यो उद्योग कल कारखाना जस्तो हुन्छ राजनीति भन्नुभयो को धेरै अगाडि नझाऊ पञ्चायतकालमा पनि नेतृत्व परिवर्तन गर्नको लागि छ्यालिस सालको आन्दोलन भयो अब केही होला कि भने मान्छेले भएन अब नेतृत्वै परिवर्तन गर्नको लागि बाहन्न सालमा माओवादीले जनयुद्ध गर्यो दस वर्ष त्यत्रो हिंसात्मक आन्दोलन भयो हात लाग्यो शून्य नै भयो अनि त्यसपछि बैसठी त्रिसठीमा पनि नेतृत्व परिवर्तन गर्ने सत्ता परिवर्तन गर्ने भने त्यो पनि भएन अब कस्तो खालको नेतृत्व परिवर्तन गरेपछि डाक्साबले भने जस्तो व्यवस्था र जनताले सुख पाउने व्यवस्था आउँछ डाक्सा अब इमरान खान भनेको छु मैले लार्जली चाहिँ इमरान खान हो अब किनभने यो बाहन्न सालको त्रिसठी सालको छ्यालिस साल त्यो छ्यालिस सालको साल भनेको चाहिँ नेतृत्व परिवर्तनसँग सम्बन्धित थिएन त्यो व्यवस्था परिवर्तनसँग सम्बन्धित थियो व्यवस्था परिवर्तन गरियो छ्यालिसको परिवर्तनलाई माओवादीले मन पराएन जनयुद्ध गर्यो बैसठी त्रिसठी सालमा माओवादी पनि अन्तत त्यही प्रक्रियामा सामेल भएपछि आजको राजनीति अगाडि छ उनीहरूले के भने भने सबै समस्याको जड चाहिँ नेपाल राजतन्त्रात्मक हुनु हो भने उनीहरूले के भने भने संविधान सभा मार्फत संविधान नहुनु ना समस्याको जड हो भने सँगसँगै उनीहरूले नेपाल चाहिँ हिन्दू अधिराज्य हुनु पनि समस्याको जड हो भने त्यसपछि उनीहरूले के भने भने सुविधाको बहुमत नहुनु नै अविकास गरिबी र असफलताका दुश्चक्रहरूको जड हो भने हामीले एकपछि अर्को उनीहरूको कुरा पत्याउँ र उनीहरूलाई दियौँ हामीले गणतन्त्र ल्याइदिउँ हामीले राजतन्त्र हटाइदिउँ हामीले दुई दुईवटा संविधान सभामा मतदान दियौँ एक संविधान सभामा त माओवादीलाई नै सबभन्दा ठुलो दलको रूपमा उठाइदिउँ तर न माओवादी न अरू कसैले एउटा बान्छ परिणाम त दिन सकेन किन परिणाम दिन सकेन त भन्दा मेरो बुझाइ चाहिँ के हो भने हाम्रो राजनीतिक नेतृत्वले राजनीतिक व्यवस्था परिवर्तन परिवर्तनसहितको सपना र जनयुद्ध सबैलाई आफ्नो नाफा घाटाको अनि आफू भए आफू प्रधानमन्त्री मन्त्री हुने आफू नभए कि स्वासिनलाई बनाउने कि छोरीलाई बनाउने कि बुहारीलाई बनाउने अब यसको लागि त शहीदहरूले रगत बसा बगाइरहनु त आवश्यक थिएन नि यसको लागि त राज्य प्रणालीमा परिवर्तन ल्याउनु पर्ने के पनि आवश्यकता थिएन नि त त के को लागि जस्तो मधेसवादी आन्दोलन नै भयो सत्तरीजनाभन्दा बढी त त्यहाँ पनि सादत भएका छन् मधेसले के पायो त्यसो भने अहिले ठ्याक्कै आजका मितिमा हामी कुरा गरौँ मधेसको जनताले अहिले पनि आफ्नो पाँच लाख रुपियाँको चाहिँ भन्नु पऱ्यो उखुको मूल्य भुक्तानी पाउन उसले माइतीघर मण्डेलामा आएर चाहिँ धरना दिनु परिरहेछ राज। त्यो राज्यबाट सहयोगमा आएको होइन मेरो स्वास्थ्य उपचार आशा चपी देऊ बनाएको होइन मेरो वस्तुको जस जसलाई चिनी बनाएर साहुले मुनाफा लिइसक्यो र ती मध्येको एउटा कलम खर्च गरेर ऊ सांसद भयो मन्त्री भइसक्यो तर मैले अहिले पनि भुक्तानी पाइनँ प्रभु मलाई यो भुक्तानी गुवा गुवा हुन्छ त्यो क्रममा एउटा किसानले त मृत्यु नै वर्ण गरिसकेको भन्ने पनि मैले सुने त यो थाहा छैन यिनीहरूलाई यो अवस्थामा आज उसले चाहिँ देशवासीलाई किन छोडिरहेछ ल अनेक बाहना गर्लान् एकै दिन यस्तो कुरा हुन्छ र भन्लान् यो प्रतिक्रियावादी पुनरुत्थानवादीहरूको भूत प्रेतहरूको कुप्रचार हो पनि भन्लान् तर सत्य कुरा के भने उखु कृषकहरूले भुक्तानी त पाएको छैन यो त अगाट्य सत्य हो नि त भन्नु पऱ्यो नि के भएको यहाँ भनेर मान्छेको भनाइ के छ भने उखु मिल मालिकले चाहिँ उखु तुल्याइसक्यो त्यसलाई उनीहरूकै सांसदहरूले नै भनेको मैले लाइभ डिस्कसन सुनेको उसलाई चाहिँ उसले चाहिँ उखुलाई चिनी बनाइसक्यो चिनी मात्रै बनाइसक्यो भने उसले बेचेर चाहिँ भुक्तानी पनि लिइसक्यो तर चाहिँ किसानलाई चाहिँ यो भुक्तानी दिँदैन त यो के कारणले देख्दैन त यो अहिलेको राज्य प्रणालीले यस्तो नदेख्नुपर्ने के कारण हो भनेपछि सा, यो कृषक विरोधी रहेछ मजदुर विरोधी रहेछ किसान विरोधी रहेछ सर्वसाधारण विरोधी रहेछ भन्ने कुरा त क्लियर देखियो नि त्यस मैले भने यो कम्युनिस्टै होइन यो त्यसो भए नि भएको छ हो अब अब ठ्याक्क मलाई यहाँनिर सोध्न मन लाग्यो यो कम्युनिस्टले किसानको कुरा गर्नु पर्थ्यो कम्युनिस्टले उत्पीडितको कुरा गर्नु पर्थ्यो कम्युनिस्टले वर्गका कुरा गर्नु पर्थ्यो कम्युनिस्टले नाताको कुरा कृपाको कुरा गर्नु हुन्थेन ठिक छ तर उनीहरू कम्युनिस्ट हौँ भन्छन् कम्युनिस्टको लोगो राख्छन् कम्युनिस्टको झन्डा राख्छन् त्यही झन्डाको लागि त्यही लोगोको लागि अहिले मारामार चल्याएको छ को आधिकारिक भनेर त्यो अर्को छुट्टै विषय हो यही विषयमा मलाई विदेशबाट एकजना मान्छेले सोध्नु भएको थियो डाक्टर डाक्सबसँग भेट भएपछि यो क्वेसन गरिदिनु भनेर उहाँले मलाई गर्नुभएको थियो कम्युनिस्टका कुरा गर्छन् गरिब जनताका कुरा गर्छन् मार्क्स माओ लेनिन र स्टालिनका फोटोमा चाहिँ माल्यार्पण गर्छन् अबिर लाउँछन् त्यो मार्क्स लेनिन र माओ नेपाली जनतालाई किन चाहियो नेपालको पृथ्वीनारायण नेपालको गौतम बुद्ध नेपालका चाहिने जो नेपालको लागि योगदान गरेका विभूतिहरू छन् तिनीहरूको नाम किन ल्याउँदैनन् ना? तिनीहरूको पृथ्वीनारायणको नाम ल्याउन ना? गौतम बुद्धको नाम ल्याउन ना? किन मार्क्स लेनिन माओ गरेर कम्युनिस्ट त्यो त्यो सिद्धान्तले चाहिँ आखिर हामीलाई के दिएको यो डाक्टर साहबलाई सोधिदिनु भनेर भनेको थिएँ ठ्याक्कै मैले यही प्रश्न डाक्टर साहलाई सोध्छु होइन यो चाहिँ अब सिद्धान्तको प्रश्न हो किनभने सिद्धान्तमा तेरो मेरो कुनै सीमा यस्तो भन्ने कुरा हुँदैन अब यो खालि यो कम्युनिस्टपट्टिकोले मान्ने गरेका यी अन्तर्राष्ट्रिय सेलिब्रिटीको मात्रै कुरा होइन कि अर्को पक्षले पनि बिली ब्रान्डलाई मान्छ जयप्रकाश नारायणलाई मान्छ कसैले गान्धीलाई मान्छन् मानिराखेकै छन् त त्यस कारणले यो सैद्धान्तिक एउटा पक्षधरताको यसमा बासना आउँछ महेन्द्र यो पृथ्वीनारायण शाहको बुद्धको एउटा अर्कै र विशिष्ट आइटो त्यसकारण राष्ट्रको जीवनमा विशिष्ट भूमिका खेलेका महान विभूतिहरूलाई कसरी हेर्ने कसरी बुझ्ने कसरी व्याख्या गर्ने भन्ने पृथक एउटा विधा हो त्यसमा लामो बहस विवाद गर्न नसकिने पनि होइन म बारम्बार सुन्छु विदेशी स्टालिन राखे लेलिन राखे फलानो राखे गान्धी पनि त राखेका छन् गान्धी पनि किन राख्ने भनेर प्रश्न उठ्न थाल्यो कि अब त्यस कारण अब यो त पक्षधर्ताको जस्तो भनौँ न अब धर्मकै कुरा त्यसो भने क्राइस्ट विश्वभरिका क्रिस्चियनहरूले क्राइस्टलाई आफ्नो आइकन मान्छन् विद्व विश्वभरिका बुद्धिस्टहरूले बुद्धलाई आफ्नो आइकन मान्छन् अब यी चाहिँ के भने दार्शनिक क्षेत्रका आइकनहरू हुन् यिनीहरू राजनीतिक क्षेत्रका आइकनहरू हुन् होइन यस्तो कुरामा चाहिँ कुनै किसिमको सीमा राख्ने कि नराख्ने भन्ने प्रश्न हो अब मेरो आफ्नै यसमा के दृष्टिकोण हो भन्ने कुरा आयो भने म त्यसको आफ्नै प्रकारले व्याख्या गरौँला मेरो पोजिसन राखौँला तर म अनेक ठाउँमा सुन्छु किन यहाँ चाहिँ बिपीको नराखेर रा, अथवा यो बुद्धको नराखेर पृथ्वीनारायण शाहको नराखेर किन चाहिँ मार्क्सको किन चाहिँ एङ्गल्सको भन्ने कुरा म बारम्बार सुन्छु मार्क्स एङ्गेल्स मन पर्नु नपर्नु निजी कुरा भयो आफ्नो चाहिँ आस्थाको कुरा भयो होइन सिद्धान्त त उनीहरूलाई तिनका पक्षधरहरूले मान्ने कुरा चाहिँ एउटा हो पृथ्वीनारायण शाह र बुद्धसँग तुलना गर्ने कुरा चाहिँ मैले लेख्दा अर्कै हो यो उहाँहरूको कुरो के भने जस्तो मार्क्सको गीत भनौँ मा माको गीत लेनिनको गीत अथवा गान्धीको गीत यो गीतमा नाच्न गाह्रो भयो यसमा ताल मिलेन नेपाली ताल मिलेन नेपालवादको कुरा गरौँ किन मार्क्सवाद माओवादको कुरा गर्ने पृथ्वीवादको कुरा गरौँ बुद्धवादको कुरा गरौँ एकचोटि सोध्दिनँ हामी कहीँ कन्फ्युज पो हो कि भनेर भने हुनाले मैले डाक्टर साहबलाई यो प्रश्न सोध्नु अनि यो त यो कस्तो हो भनेदेखि आस्थागत प्रतिबद्धताको विषय हो होइन जस्तो भनौँ न मैले कतिचोटि प्रश्न उठाइरहेको छु नि त ठुल्ठुला चाहिँ कलाकारहरू प्रतिभाहरू देशीय कलाकारहरू प्रतिभाहरू चाहिँ दिवङ्गत हुन्छन् जस्तो भर्खरै चाहिँ हाम्रो रत्न शमशेर थापा होइन रत्न शमशेर थापा चाहिँ विगत छ महिनाभित्र दिवङ्गत हुनुभयो अरू पनि यस्ता ठुल्ठुला कलाकारहरू दिवङ्गत हुन्छन् त्यसलाई लिएर नेपाली सोसियल मिडियामा चाहिँ श्रद्धाञ्जली व्यक्त भएको पनि म पाइनँ र मैले त्यहाँ आफ्नो प्रतिक्रिया एक ठाउँमा व्यक्त पनि गरेँ सुशान्त सिंह राजपूत भन्थे यति गीत गाए सुशान्त सिंह राजपूतको सोसियल मिडियामा त्यो मलाई एकदमै चाहिँ अनौठो जस्तो लाग्यो अब के गर्ने अब कलाकारको कुनै सीमा हुँदैन भन्ने छ है कलाकारको कुनै सीमा हुँदैन अब जस्तो अब इन्डियन जस्तो कतिपय चाहिँ पप गायकहरू होलान् माइकल ज्याक्सनकै कुरा भयो माइकल ज्याक्सनकै कुरा भयो होइन अब यो इन्डियन जो यो आए आए अब गायकहरू ठुल्ठुला गायकहरू हाम्रो यो मोहम्मद रफी भयो किशोर कुमार भयो लता मङ्गेसकर भयो होइन अहिले त झन् एक से एक आइराखेका छन् अब यी कलाकारहरूको कुनै पनि सीमा हुँदैन भन्ने तर्कहरू छन् त्यसरी नै आस्थाको पनि आस्थाका स्रष्टाहरूको पनि कुनै सीमा हुँदैन उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय उनीहरूको एउटा छवि हुन्छ अन्तर्राष्ट्रिय एउटा मानक हुन्छ भन्ने तर्कहरू पनि छन् त्यसको सापेक्षतामा चाहिँ यी सब कुराहरूलाई हेरिनुपर्छ भन्ने म ठान्छु अब जस्तो यहाँ चाहिँ बरु यहाँ उठाउनु पर्ने प्रश्न चाहिँ के भने जस्तो अब यो नेकपाकै कुरा गर्दाखेरि अमेरिकाको प्रतिनिधि आउने भयो भनेदेखि चाहिँ ती प्राधिकारका तस्बिरहरू निकै चर्चामा पनि आयो स्टोरमा त्यो हटाइयो अब यस्ता खालका चाहिँ पाहुनाहरू आयो भने ती तस्बिरहरूलाई चाहिँ स्टोरमा लगेर खाँदिदिने अनि फेरि अर्को चाहिँ मार्क्सवादी तर्फका आयो भनेदेखि चाहिँ फेरि ल्याएर टाँगिदिने जुन यो खालको एउटा एउटा व्यवहार देख्छौँ हामी यो चाहिँ मैले देख्दा आलोच्य छ यो चाहिँ यो मैले त चरम अवसरवादमुखी छ यो चाहिँ तर ती ठुल्ठुला आइकनहरूको त्यो तस्बिर जुन्नाउने तिनीहरूका वैचारिक विषयहरूलाई बहस विवादमा ल्याउने अब पार्टीहरूको पनि अन्तर्राष्ट्रियवाद हुन्छ जस्तो काङ्ग्रेसको भयो भनेदेखि ऊ हुन्छ यो जर्मनी सोसलिस्ट इन्टरनेसनल भन्ने हुन्छ होइन अब उनीहरूको चाहिँ एउटा यो भाइचारा सम्बन्धै चलिराखेको हुन्छ सी विचारधारा लागु गर्ने भनेर होइन यिनीहरूको भयो यो चाहिँ अब यिनीहरूको अब त्यस कारणले यो आस्थाको कुरा हो यो आस्थागत दृष्टिकोणले हाम्रो त्यसमा भिन्न मत हुनसक्छ कति अवस्थामा हामीलाई त्यो चाहिँ अस्वीकार्य पनि हुनसक्छ जस्तो यही भनौँ न अब पृथ्वीनारायण शाहको राख्ने महेन्द्रको राख्ने फलानाको राख्ने भनिरहँदा अब यिनीहरूले त चाहिँ ठुल्ठुला नेताहरूलाई त जेलमै लगेर कोचे नि त बिपीको के अपराध थियो भन्नुहोस् त ल आठ वर्ष लगेर जेलमा लगेर को कोचिदिए अर्को आठ वर्ष निर्वाचनमा जानु पऱ्यो लड्दा लड्दै मर्नु पऱ्यो एउटा आस्थाको लडाइँ त लडेको हो नि बिपीले यही कुरा पुष्पलालको होला यही कुरा अरूको होला त यसलाई लिएर उनीहरूले चाहिँ तेरो मेरो गरेका हुन् हाम्रो यो हाल बनाइस अनि त्यसो भने पृथ्वीनारायण शाहको शालीको तस्बिर थुक्छन् यहाँ मान्छेहरू त्यहाँसम्म गरे नि त त्यो तस्बिर झुन्नाएको तुलनामा त यो त अपराधजन्य छ नि त त पचेर गयो त यसको सापेक्षतामा मैले त सबै विषयहरूलाई हेरिनुपर्छ निरपेक्ष रूपमा अनि यो कुनै वैचारिक पक्षधरता र वैचारिक विचारका प्रवर्तकहरूलाई एउटा एउटा दायराबाट हेर्ने कुरा मैले देख्दा यो आफ्नो आस्थागत पक्षधरता हुन्छ अर्को पक्षसँग पनि आस्थागत पक्षधरता हुन्छ भन्ने कुरालाई हामीले मूल्याङ्कन हजुर हजुर त्यसलाई सामान्य रूपमा लिन सक्यो त्यसलाई त्यसलाई असहज रूपमा लिनु मैले त्यति आवश्यक छैन अब डाक्टर साहब यो विषयमा त डाक्टर साहबले प्रश्न पारिदिनु भयो अब अलिकति समसामयिक विषयमा कुरा गरौँ जस्तो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र स्पष्ट रूपमा किताकाट भएको छ त्यो पनि संसद विघटनको विषयलाई लिएर अहिले देशव्यापी रूपमा दुवै पक्षका आफ्ना भेला छुट्टै गुट भेलाहरू सुरु भइरहेछ अब यो छुट्टै गुट भेलामा भेला जुन किसिमको आरोप प्रत्यारोप चल्याएको छ यसलाई मान्छेहरूले अलिकति असहज मानेछन् तल्लो तहका नेता कार्यकर्तामा त आरोप प्रत्यारोप चल्नु त्यति असहज छैन होला माथिल्लो लेभलकै त्योभन्दा माथि त कोही पनि छैनन् शीर्ष नेतृत्वमै जुन किसिमको एकले अर्कोलाई आरोप लाउने सत्तो सराप गर्ने पत्ता साफ हुन्छ भन्ने अब त्यहाँ प्रयोग गरिएका शब्दको त बयानगिरी साध्य छैन त्यो गर्दा सामाजिक सञ्जालमा शीर्ष नेतृत्वको नै ने खिसी ट्युरी भइरहेको छ अहिले चाहे प्रधानमन्त्री केपी शर्मा ओली हुन् चाहे पुष्पकमल दाल प्रचण्ड हुन् चाहे माधव नेपाल चाहे झलनाथ खनाल यी व्यक्तित्वले बोलेका कुरालाई लिएर सामाजिक सञ्जालमा आम मानिसले खिसी ट्युरीको विषय बनाउँछन् यसलाई चाहिँ कसरी लिनु चाहिँ लाग्छ उनीहरूको चाहिँ खेदजनक छ उनीहरूका अभिव्यक्तिका तरिकाहरू शब्द छनौटका पद्धतिहरू उनीहरूमा जुन किसिमको अन्धवेग र एउटा अशिष्ट तौर तर तरिकाहरू त्यहाँ प्रस्तुत भएको देखिन्छ त्यो एकदमै तुच्छ छ त्यो खेदजनक छ जस्तो भनौँ न यिनका विरोध प्रदर्शनहरूमैहरूमै पनि अनि विद्या तेह्रो सिन्दुर खोइ ओली तेरो, तेरो पोइ भनेपछि त योभन्दा तल्लो तहको र घटिया नारा र योभन्दा तल्लो तहको एउटा प्रस्तुति त मलाई लाग्छ सम्भव छैन भविष्यमा पनि धेरै परसम्म योभन्दा के भन्ने ए देशको एउटा एकल महिला पदासीन राष्ट्रपतिलाई यो तरिकाले दुध कार्नु यस्ता नारा चाहिँ त्यो तहका नेताहरूको बिचमा गुन्जिनु भनेको त लज्जास्पद हो नि अब तपाईँ अरू अरू कहाँ के के बाँकी छ ल भन्नु त अर मलाई यो जुन नारा मैले उद्धित गरेँ योभन्दा घटिया र तल्लो तहको कुनै अर्को नारा हुन्छ त विद्या भण्डारी राष्ट्रपति हुन उपयुक्त होइनन् भन्ने कुरा त मैले केही नभए पचासवटा अन्तर्वार्तामा भने होला र मेरो पोजिसन त्यही हो नेताको श्वासनी हुँदैमा राष्ट्रपति बनाउनु खेदजनक छ बनाइनु हुँदैन तर त्यहाँ राष्ट्रपति भइसकेको व्यक्तिलाई त जो आफै एकल महिला पनि छ यो तरिकाले प्रधानमन्त्रीसँग लगेर जोड्नु कि यो कुरा पुष्टि हुनु पऱ्यो होइन भने यो कुरा भन्नु त ठुलो अपराध हो नि अब योसम्म जहाँ भन्छन् अनि तपाईँ कुन चाहिँ नेतृत्वबाट के अपेक्षा गर्नुहुन्छ ल मलाई भन्नु यसले के सङ्केत गर्छ डाक्टर साहब हामी नेतृत्वको कमान्डमा छैनौँ त्यो नाराको कुरा गर्नु भने डाक्टर साहबले जानेर हामी नेतृत्वको कमान्डमा छैनौँ अथवा हामी राजनीतिमा सुसंस्कृत छैनौँ यसले के भन्छ त्यो दुइटै कुरा नभएको होइन दुइटै कुरा नभएको त हुँदै हो तर यो कुराका प्रेरक चाहिँ उनीहरू नै हुन् जस्तो पटक पटक माधव नेपालले पनि सहिद पत्नीमाथि आँखा लगाउने के लगाउने भन्ने खालका अन्तर्वार्ताहरू आउँथे नि र अधिकांश नेताहरूको प्रस्तुतिमा अराजनीतिक हावभाव र स्वर शैलीहरू त्यसबाट चाहिँ कार्यकर्ताहरू उत्तेजित भएर जाने किनभने त्यसलाई नै उसले चाहिँ मार्गदर्शक एउटा सिद्धान्त मान्ने यो हुन्छ नि त नेताको जस्तो मैले ने पहिला पनि भनेको थिएँ नि जनयुद्धका बेला र त्यसको वरिपरि प्रचण्डको जुन कुम हल्लाउने शैली औँठ घुमाउने अभिव्यक्तिका जुन तौर तरिका र शैलीहरू हुन्थे विरोधीहरूलाई चाहिँ दुधकार्ने चाहिँ तौर तरिकाहरू हुन्थे ती तौर तरिकाहरूको प्रभाव ठुलो जनमानसमा चाहिँ परेर गएको थियो बिस्तारै प्रचण्ड स्खलित भएर आजको ठाउँमा आए खिचिउरीको पात्र बने त्यो आजको कुरा भयो तर हिजो जुन बेला प्रचण्ड जिउँदा थिए त्यो जिउँदा हुँदाखेरि त उनको अभिव्यक्तिको शैली उनको बडी ल्याङ्ग्वेज उनको प्रतिपक्षीलाई प्रहार गर्ने तौर तरिका त एउटा प्रेरक आदर्श थियो नि त अब त्यसरी नेतृत्वबाट चाहिँ मानिसले प्रेरणा लिएको हुन्छ ठुलो जनसमुदाय चाहिँ प्रेरित भइराखेको हुन्छ अब नेतृत्वले त्यो नदिने बित्तिकै जस्तो भनौँ न यही जुन नारा त्यहाँ लगाइयो त्यहीँबाट उनीहरूले चाहिँ त्यसप्रति खेद व्यक्त गर्दै त्यो हामी फिर्ता लिन्छौँ भन्ने र यस्तो भन्नेहरू चाहिँ कारवाहीको चाहिँ दायरामा ल्याइने यो गर्नु पर्थ्यो नि त तर उनीहरूले यो गरेनन् नगरेपछि उनीहरूकै एउटा पक्षको त्यो अभिव्यक्ति हो भन्ने रूपमा जनमानसले बुझ्यो अब यो त तलसम्म जान्छ ए यस्तो परेछ विद्या भण्डारी र केपी ओलीको बिचमा त यस्तो किसिमको सम्बन्ध रहेछ र पो अहिले जति पनि कदमहरू यो अध्यादेश प्रकरण भए अहिलेको यो संसद विघटनको प्रकरण भयो सर्वत्र विद्याले चाहिँ केपिओलीलाई कहाँ धाल्ने कारण त यो परेछ भन्ने मेसेज गयो गएन तल त यसलाई त ध्यानै धेर रोक्नु पर्थ्यो हाम्रो विद्या भण्डारीसँग वा केपिओलीसँग सैद्धान्तिक मतभेद भए पनि राजनीतिक प्रतिस्पर्धा भए पनि यो चारित्रिक रूपमा व्यक्तिगत कुराहरू यी चिजहरूलाई चाहिँ यस प्रकारले हाम्रो समुपस्थितिमै नाराको रूपमा गुन्ज्याउनु त्यो खेदजनक छ यो हामी सहँदैनौँ यिनीहरू कारवाहीको भागी हुनुपर्छ र भन्दै कारबाहीकै का एउटा दायरामा ल्याउनु पर्नेमा यो कुरा त पच वर्ग भनेको भने भयो यो कुराले चाहिँ ठुलो मासलाई चाहिँ दुष्प्रभावित गरेको हो र यो नेतृत्वको चाहिँ गैर जिम्मेवार र चाहिँ अशिष्ट जुन तर तरिका छ जस्तो प्रचण्डले नै पनि हिजो कसरी दुध कार्थे त एमालेलाई एमाले, एमाले भित्र पनि सबैभन्दा उनले दुध कारेको पात्र चाहिँ यिनै केपिओली थिए पछि यिनै प्रचण्डले तिनै केपिओलीसँग गएर पार्टी एकता गऱ्यौँ भने यो कृत्रिम कुरा हो ठगी कुरा हो भन्थेँ नि म त्यति बेला मैमाथि हाँस्थे केपिओली चाहिँ दुई तिहाईबाट आउने बित्तिकै विकास निर्माणको यिनीहरूले कुरा रेल खानी तेलको कुरा गरे हुँदैन है केपिओलीहरू विकास निर्माण रेल खानी तेल भन्ने कुरा हुँदैन किनभने के केपीसँग त्यो त्यो एउटा खालि एउटा उटपट्याङ कुरा गर्ने तौर तरिका मात्रै हो वास्तवमा यो कसरी साकार पार्ने भन्ने मिसन भिजन उनीसँग छैन है आशा गर्नु बेकार हुन्छ भन्दा महिलै कुटुङला जस्तो गर्थे अब तपाईँ देखि देखिरहनु भएको छ ढाई वर्ष के के भयो पार्टी एकताको प्रक्रिया कहाँ पुग्यो विकास नरिमिलका कुरा के भए तेल के भयो रेल के भयो चिनसँगका चाहिँ दसवटा प्रोजेक्टहरू कहाँ पुगे के भयो त त यो त देख्न सक्नुपर्छ नि अब यो प्रचण्ड माधव नेपाल समूहले गरेको हरकत सडकमा लगाएको नाराको कुरा गरेको अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति पनि कम्ती छैनन् डाक्सा जस्तो कोही जाँदैमा शरीरको पिलोनी चोरेर फाल्दैमा तौल घट्दैन शरीरको रत्न पार्कमा औषधी बेच्ने मान्छे जस्ता मान्छे जम्मा गरेर केही पनि हुनेवाला छैन कहिले बिरालोको क्यारिकेचर गरेका छ म्याहौँ म्याउ गरेका छ कहिले माधव नेपालको क्यारिकेचर गरेर बोलेको छ कहिले यिनीहरूले दुई डिजिटको नम्बरमा सिट ल्याउन सक्दैनन् छ प्रधानमन्त्रीको तहमा बस्ने एउटा व्यक्ति जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैको नोटिसमा हुन्छ उहाँले पनि बोल्न त के बाँकी राख्नु भएको छ होइन अघि हामीले अर्को पक्षले दिएका नारा र गुन्जाएका स्वरहरूको बारेमा हामीले जे टिप्पणी गऱ्यौँ त्यसको तात्पर्य केपिओली चाहिँ शिष्ट हुन् सभ्य हुन् र उनले कता कता राम्रा बोलिरहेका छन् भन्नेसँग सम्बन्धित छैन यिनीहरू एक ड्याङका मुला हुन् र मैले त के भनेको छु यिनीहरू बिस र उन्नाइस पनि होइनन् यिनी बिसका बिस गलत मान्छे हुन् तर समस्या के आयो भने केपिओलीलाई त्यो ठाउँमा पुर्याएको तपाईँ हामीले त होइन नि यो त महाधिवेशनमा प्रतिस्पर्धा गरेर पार्टी अध्यक्ष विजयी बनेर संसदीय दलमा सर्वसम्मत त्यसपछि पार्टी र संसदीय दल भन्ने बेग्ला बेग्लै भयो त्यसपछि त्यहाँ चाहिँ त्यहाँ किनभने सचेत कार्यकर्ता कम्युनिस्ट पार्टीका कार्यकर्ता का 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 का, सङ्गठित कार्यकर्ताहरूलाई का सबभन्दा सचेत मानिन्छ ती सचेत कार्यकर्ताहरूको मत पाएर पार्टी अध्यक्ष भएका छन् एक जनतामा गएका छन् जनताले दुई तिहार दिएका छन् दुई संसदीय दलमा आएका छन् संसदीय दलमा विजयी बनेका छन् र त्यो आधारमा उनी देशको प्रधानमन्त्री भएका छन् अब उनी यो लायक होइनन् भन्नेमा त हामीले कुनै न कुनै रूपमा आवाज दिइ नै रहेको अवस्था हो पछिल्लो अवस्थामा उहाँले यो सबै क्रम पारित गरेर देशको प्रधानमन्त्री हुन थाले यता पनि त्यो पदको गरिमालाई उनले कहिले पनि ठिकसँग निर्वाह गरेको हामीलाई लागेन तर पाँच वर्षको लागि नै केपी ओली नेपालका प्रधानमन्त्री हुन् हाम्रा प्रधानमन्त्री हुन् त हामीले भनेको होइन नि बोकेर हिँड्ने त यिनीहरूले नै हो नि त किन बोकेर हिँडेको त यस्तो गलत मान्छेलाई किन चाहिँ पार्टीले चाहिँ एउटा अङ्कुश लाउन नसकेको त किन केन्द्रीय कमिटीको मिटिङ जबरजस्ती भए पनि बोलाएर अन्य कमिटीका मिटिङहरू पनि जबरजस्ती भए पनि बोलाएर किन निर्णय प्रक्रियामा नलगेको त त्यो विषयलाई जस्तो सचिवालय भन्छन् किन निर्णय प्रक्रियामा जाँदैन त त्यो सचिवालय थाई समिति भन्छन् किन प्रक्रियामा जाँदैन त्यो उनीहरू केपिओले आए सम्बोधन गरे हिँडे अब म कहिले मिटिङमा आउँदिनँ भने भन्छन् कहिले म बस्दिनँ भने भन्छन् कहिले सम्बोधन गरेर गरेँ हिँडेँ भनेर भन्छन् अनि किन यिनीहरू लाचार भएर बसेका त किन तपाईँले चाहिँ यस प्रकारले हामीलाई उपेक्षा नगरेको किन तपाईँलाई चाहिँ कारवाहीको दायरामा नल्याउने भनेर किन भन्न नसकेको त त्यो भन्ने आधिकारिक व्यक्ति हामी होइनौ नि किन भन्दैनन् त उनीहरू यस्तो कुरा अब अहिले अन्ठसन्ठ गरेर उनीहरू बजारमा आएर अशिष्ट र अशोभनीय नाराहरू लगाउने एकअर्कालाई होच्याउने गाली गलौज गर्ने उनीहरूलाई आफै लज्जाबोध हुनुपर्ने नि तर यहाँनिर नि डाक्टर डाक्टर डाक्टरसाहबले उठाएको कुरा एकदमै त्यो सान्दर्भिक एकदम जनताले चाहिँ रुचाउने खालको छ किन उनीहरूले गल्ती गरे भनेमा अर्को कुरा कहाँनिर आयो भनेपछि केपी शर्मा ओलीले पनि केही दिन यता प्रचण्डले सत्र हजार मान्छे चट पारेको प्रचण्डको छोरी नातेदार अथवा जे भन्नुहुन्छ जो जसरी प्रश्न उठिरहेको छ नातावाद कृपावाद हाबी भएको हिजोका ती योद्धाहरू कहाँ छन् भनेर कतिको त नामै पनि उल्लेख गर्नुभयो कार्यक्रममा त्यति थाहा पाउँदा पाउँदै पार्टी एकता गर्नु त उहाँको पनि गल्ती होला नि त के हिजो प्रचण्डको बारेमा केपी त थाहा थिएन र केही कुरा पनि त्यति बेला चाहिँ सबै कुरा दबाएर कुल्चेर आफ्नो स्वार्थको लागि पार्टी एकता गर्न तन तयार हुने अनि पछि प्रश्न उठाउन मिल्छ र डाक्छ होइन त्यो पनि म म, म, म अनुकूल उत्तर छैन प्रश्न छैन किनभने मैले त सुरुदेखि यो कुरा फेक हो कृत्रिम हो स्वार्थ आधारित हो मैले आज भने हो र तपाईँले त डेवानदेखि नै भन्नुभयो त उहाँहरू यस यसको जवाफदेखि तापनि उहाँहरूले नै लिनुपर्छ मैले देख्दाखेरि यो पार्टी एकता थिएन यो एउटा स्वार्थ एकता थियो स्वार्थी मानिसहरूले आफ्नो स्वार्थलाई अझ बलशाली रूपमा हत्याउनको लागि यो कथित पार्टी एकताको मञ्चन गरेका थिए अब यो कुरा पनि त उनीहरूले देख्न सक्नु पर्थ्यो नि किन देख्न नसकेको त उनीहरूले यो पनि त प्रचण्डले पनि देख्न सक्नु पर्थ्यो झलनाथहरूले पनि देख्न सक्नु पर्थ्यो त्यहाँभित्र अरू नेताहरू पनि माओवादीतर्फका नेताहरू पनि होलान् जस्तो भनौँ न अहिले जुन बबन्डर यो नेकपाभित्र चाहिँ उत्पन्न भयो यो नेकपाभित्रको भवण्डर उत्पन्न गराउने जग दिएको त वामदेवले हो नि त यो रात दिन वामदेवका लागि उपनिर्वाचन गराउने संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने इत्यादि गराउने बवण्डर गर्ने त यिनै वामदेव होइनन् र अब अहिले यिनै वामदेव यस्तो कुरा गरेर यिनीहरू राखेका छन् अब भवण्डर गराउने वामदेव तपाईँले भनेअनुसार त्यो सत्य हो तर वामदेव अब कुनै पनि गुटमा नभएर पार्टी एकताको अभियान चलाउने भनेर बर्दियाबाट उनकै गृह जिल्लाबाट सुरु भइसक्यो अर्कै एउटा सङ् सं, सङ्गठन निर्माण गरेर त्यो पार्टी एकता गर्ने सकेसम्म पार्टी एक गर्ने होइन भने भोलि चुनावमा कार्यगत एकता गरेर चुनाव लड्नेसम्म बनाउँछु भनेर बामदेव लागेको लागि छन् कुनै पनि किताबमा नदेखेर भन्ने पनि आइरहेछ फेरि अब अब हो यस्तो चिजलाई अब हामी देख्न सकौँ न त यो के हो त त्यसो भने यो चिजलाई हिजो देख्न नसक्छ जस्तो मैले यो कुरालाई हिजै देखेको थिएँ यो एकता होइन परिणाम दिँदैन दिइहाले पनि त्यो देश र जनताको पक्षमा जाँदैन यिनीहरूले त मैले भनेको कुरामा त उपहास गरेका थिए तर आज त मैले भनेको कुरा त पुष्टि भयो नि त तपाईँले भनेको कुरा पुष्टि भयो आम दर्शकले थाहा पाइसक्नुभयो अब वामदेवको हकमा पनि म फेरि आजै भन्छु यो के नैतिक धरातल टेकेर वामदेवले यो गरेको जबकि उनका सारा परिवारजनहरू ओलीको तयारी समितिमा छन् भनेपछि यो त अर्को धोका भन्ने कुरा प्रष्ट छैन बामदेवले फेरि अर्को धोकाको काम गर्दै होइन यो त्यही भएर त स्वास्नी छोराछोरी त्यहाँ पठाउने अनि आफू एकताको नाटक रच्ने भनेपछि अनि यो यो अर्को मञ्चन होइन यो आखिर किन यस्तो काम गर्न बामदेवलाई रुचि जाग्छ किन यस्तो गर्छन् बामदेव होइन अब रान्ति लाउनेले मोलतोल र व्यवसाय बनाएको कुरा मैले अघि पनि उल्लेख गरेँ वामदेव पार्टी फुटाउनेमा त बदनाम हुन् नि त हिजै हिजो पार्टी फुटाउँदा मनज्ञ रकम लिएर तत्कालीन नेकपा एमाले फुटाएर माले एमाले बनाए भन्ने उनीमाथि आरोप छ आज उनै मान्छे फेरि पार्टी एकता जोगाउने बाहनामा चाहिँ यस्ता किसिमको गतिविधि गरिरहेछ त्यो गौड छ नि जुन उनी जुन पार्टी एकताको नाममा जुन घर फर्केर आए त्यो बेला चाहिँ देख्न सक्नु पर्थ्यो नि त यिनीहरूले त्यति बेला फेरि बामदेव नआइकन आफू बहुमतमा गइँदैन प्रधानमन्त्री हुन पाइँदैन भन्ने स्वार्थले उनीहरूले वामदेवलाई अगाडि बढाए वामदेव चाहिँ फर्केर आएपछि पनि उनको प्रवृत्तिमा रूपान्तरण आएको रहेनछ भन्ने कुरा, कुरा। फेरि व्यवहारले देखायो त्यसपछि उनी चाहिँ बर्दियामा पराजित भए बर्दियामा सायद यिनीहरूले नै पराजित गराएको छ उनलाई त्यो कम्प्लेक्स उनले बोकिराखेका छन् त्यो जगमा चाहिँ उनी चाहिँ यहाँभित्र चाहिँ बार्गेनिङ गर्छन् म प्रधानमन्त्री हुन्छु म प्रधानमन्त्री हुन्छु त्यतिबेर भन्न सक्नुपर्छ तपाईँ पाँच वर्षको लागि जनताद्वारा अस्वीकृत नेता हो तपाईँ हुनुहोला ठिकै छ तर पाँच वर्षपछि चाहिँ निर्वाचित भएर आउनु त्यसपछि मात्रै भन्न सक्नु पर्थ्यो पर्दैन थियो तर भनेनन् यताबाट कसैले प्रचण्डले बोक्ने उताबाट कतै झलनाथले बोक्ने कहिले माधव नेपालले बोक्ने वामदेव कस्तो भन्ने थाहा थिएन र यी सबैलाई अहिले पनि एउटाले बोलाएर फकाएको फकाइ छ अर्कोले उता फकाएको छ फका यी कि कि त यिनी आफूले भने जस्तो पद नपाएर यो बार्गेनिङ गर्दैछन् दुईतिर यो आशंका पनि छ होइन होइन उनको चाहिँ जस्तो उनको त खुल्लम खुल्ला छ म एकचोटि प्रधानमन्त्री हुन्छु भन्ने उनको चाहना हो अब प्रधानमन्त्री हुनको लागि त पार्टीमा एक नम्बर हुनु पऱ्यो केही गर्दा पनि उनको एक नम्बरमा पुग्ने स्थिति छैन त्यो एक नम्बरमा पुग्ने स्थिति नभएपछि न उनले यो बाटो लिइराखेका छन् ओलीमा आयो तिन नम्बरमा पुगिन्छ माधव नेपालमा यता गयो त्यहाँ पनि चार पाँच नम्बरमा पुगिन्छ अब तिन नम्बरमा चार नम्बरमा पुगेर प्रधानमन्त्री भयो एक नम्बर पुगिन्छ त भोलि कि ओली जस्तो हैसियतका साथ अगाडि बढ्नु पर्यो जस्तो ओलीले त झलनाथ खनाल पार्टी अध्यक्ष हुँदाहुँदै पनि संसदीय दलको नेतामा त जित हासिल गरेका थिए अब पार्टी अध्यक्ष एउटा छ संसदीय दलको नेता अर्को पनि हुन्छ कहिले तर किन झलनाथ सङ्गठनात्मक रूपले एकदमै कमजोर थिए प्रचण्डले हस्तक्षेप गरेर एमालेको पङ्क्तिलाई दुरुपयोग गरेर पार्टीको अध्यक्ष बनाइदिएका थिए प्रधानमन्त्री बनाइदिएका थिए अब अहिले झलनाथकै कार्यकर्ता भनिरहेका छन् कि प्रचण्डले प्रधानमन्त्री प्रधानमन्त्री नबनाएको यो पार्टीमा को छ जुन पार्टीलाई कुनै अर्को मान्छे ल्याएर मन्त्री प्रधानमन्त्री बनाइदिन्छ अनि त्यो पार्टीका नेताहरूको भविष्य वामदेवको जस्तो नभएर के झलाथलाल जस्तो हुन्छ त <laughs> हो बामदेवको सञ्जीवनी बुटीले काम गर्न डाएको छ यो दुईवटा धारलाई मिल्नलाई होइन अब त्यो त एउटा एउटा च्याखे थाप्ने एउटा घटनाको रूपमा आयो वामदेवको जस्तो मैले नै भने त मैले भने चारवटा पाँचवटा मैले भनेका कुराहरू चाहिँ दुरुस्त मिले हजुर अब मैले यी ठ्याकै दुरुस्त मिलाउँछु भनेर त भनेको थिइनँ भने मैले यो राजनीतिक जुन यिनीहरूको दुश्चरित्र हो त्यो दुश्चरित्रलाई मध्यनजर राखेर एक खालको चाहिँ परिवेश एक खालका एक खालको अनुमान चाहिँ मैले चाहिँ प्रस्तुत गर्दै थिएँ जनसमक्ष अब संयोग भन्नु पऱ्यो वा मेरो सौभाग्य भन्नु पऱ्यो ट्याक्की ट्याक मिलेँ कुलमानलाई दिँदैनन् दिएनन् युवरा राजु बनाउँछन् बनाए पार्टी एकता हुँदैन भएन मध्यावधिमा जान्छन् गए सबै मिल्यो नि त कुरा अब यो पनि अब बामदेवको अब यो वामदेवको कुरा पनि यही छ उनले चाहिँ एउटा चाहिँ हालिराखेको उनले होइन र वामदेवको यो राजनीतिक बाटोबाट उनको जे मुराद छ त्यो कुनै पनि पुरा हुँदैन अब यो गुल्मीमा एउटा गाउँपालिकामा एउटा सङ्केता आयो कुनै दुवै पक्षको भेलामा हामी सहभागी हुँदैनौँ पार्टी विभाजनलाई हामी बल पुग्ने काम गर्दैनौँ भनेर गुल्मीबाट एउटा समाचार आइरहेको छ यो देशैभरि यो यस्तो हुन थाल्यो भने पार्टी फेरि एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ डाक्टर त्यसरी त म त्यति सम्भव देख्दिनँ तर माथिल्लो तहका युवाहरू जस्तो घनश्याम भयो योगेश भयो जनार्दन भाइ देव गुरुङ भाइ पम्पा भुषाल भइन् यी टाइपका मानिसले कमसेकम एक सय सदस्यीय एउटा समूह गठन गरेर ठिक छ तपाईँहरू यो बाटो जाने हो भने तपाईँहरू यो बाटो जानुहोस् अब हामीहरू यो बाटोमा छैनौँ भने चाहिँ त्यसले सार्थक रूप लिएला भन्ने कुरोमा म विश्वास गर्छु जस्तो हिजैदेखि योगेशहरूले घनश्यामहरूले यिनीहरू नै हुन् नि यी बुढालाई यहाँसम्म पुग्नको लागि प्रेरित गर्ने जग त यिनीहरूले नै दिएका नि तपाईँले यो के गरिरहनु रा जस्तो हाम्रो पौडेल के विष्णु पौडेलले त भनेको थिएँ नि त हामी चाहिँ असफल भयौँ सचिवालय अब हामी आफ्नो असुफलतालाई कबुल गर्दै थाई समितिमा जाउँ र यो चिजलाई जनार्दनले पनि ठिक हो विष्णु पौडेलको प्रस्ताव भनेका थिए उनीहरूले यही चिजलाई चाहिँ अगाडि लानमा जोड लगाएको भए आज यी बुढाहरूले पार्टी त फुटाउन पाउने थिए तर यसपालि सकेनन्थ्यो होइन उनीहरूले त्यस त्यसलाई गति नै दिएनन् नि बरु त्यहाँबाट चाहिँ घनश्यामहरू पन्चिए यो त प्रचण्डलाई प्रधानमन्त्री बनाउने हाम्रो अब बालुवाटार प्रचण्डलाई प्रधानमन्त्री बनाएर पठाउने हाम्रो आन्दोलनको एजेन्डा भनेकै त्यही हो भनेर भाषणै गरे नि अनौठो भयो जुन केपी ओलीको क्याबिनेटमा वर्ष दिन मन्त्री भएर बसियो त्यहाँबाट बाहिरिएपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु त यिनीहरू कस्ता हुन् भन्ने कुराको दृष्टान्त होइन त यो उनीहरूलाई अरूलाई त्यो भन्न सुहौला जनार्दनलाई सुहौला कुनै अर्को पम्पा भूषाललाई सुहौला कुनै अर्कोलाई सुहौला तर घनश्यामहरूलाई योगेशहरूलाई यो भन्न सहँदैन नि किन यसबाट मेरै कुरालाई के बल दिन्छ भने यिनीहरूको झगडा विचार सिद्धान्तको होइन देश जनताको होइन खालि प्रधानमन्त्री को बनाउने को, बना को प्रधानमन्त्री भए के हुन्छ ल भनिदिउँ त ल यो हाम्रो प्रचण्ड प्रधानमन्त्री भए के हुन्छ त त्यसो भने के गर्छन् त यिनीहरूले प्रधानमन्त्री भएर जुन चाहिँ के गरे यिनीहरूले यति प्रधानमन्त्री त कोही पनि हुन बाँकी छैन नि माधव नेपाल पनि भएको प्रचण्ड पनि भएछन् के गरे त उनीहरूले त्यहाँ प्रधानमन्त्री भएर के एउटा उद्योग खोलेँ एउटा बाटो बनाए एउटा अस्पताल खोले के गरे त भने त्यहाँ बसेर अब त्यस्तो बेलामा प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु प्रचण्ड प्रधानमन्त्री भए के हुन्छ बरु उठाउने प्रश्न त के हो भने कमरेड हाम्रो तर्फबाट पनि गल्ती भयो ढाई ढाई वर्षको कुरा थियो तपाईँले के कारणले यो कुरा छोड्नुभयो अब तपाईँहरू दुइटैले आफ्नो असफलता कबुल गर्नुहोस् कुनै तेस्रो नेतालाई प्रधानमन्त्री बना प्रधानमन्त्री पनि नभनु कुनै तेस्रो नेतालाई नेतृत्वमा लगेर पार्टीलाई नयाँ तरिकाले चाहिँ अगाडि बढाउँ यो हो नि त भन्नुपर्ने कुरा तपाईँहरूले हामीलाई कम्युनिस्टमा विचारमा सिद्धान्तमा भन्नुभयो हामीलाई मन्त्री बनाउनु भयो फलानु बनाउनु भयो तर कहिले पनि त्यो कम्युनिजमलाई त्यो विचारधारा मेटरलाइज गर्ने कार्यान्वयन गर्ने यो त तपाईँहरूले पोलिसी प्रोग्राम त हामीलाई कहिले पनि दिनु भएन के हामी यही भएर कम्युनिस्ट पार्टीमा चाहिँ गोलबन्द भएका हौँ कम्युनिस्ट पार्टीको सदस्यको तात्पर्य यही हो त यही हो हामीले गर्नुपर्ने यही हो नेपाली जनताले लिनुपर्ने बाटो र यही हो नेपाली कम्युनिस्ट क्रान्ति भन्ने पो प्रश्न उठाउनु पर्छ र प्रचण्ड प्रधानमन्त्री नहुँदासम्म माइतीघरमा पोलिटिक्सले बसे बस्छौँ पोलिटिक्स हामी यता छौँ भनेर हाम त्यसरी पनि प्रधानमन्त्री भइन्छ त्यो हो प्रधानमन्त्री हुने यो प्रणालीमा त्यो तरिकाबाट कोही प्रधानमन्त्री हुन्छ सडक आन्दोलनबाट बनिन्छ कि भनेर होला नि बनिन्छ त यो सडक आन्दोलन कसरी बनिन्छ त्यसो भने त यसले त यो यो कुन कुन पद्धति हो यसको लागि त पार्टी कमिटीमा जानुपर्छ संसदीय दलमा जानुपर्छ हामीले प्रतिनिधिहरू छानेर उहाँहरूलाई पठाएको छ त्यहाँ गर्ने कुरा चाहिँ माइतीगर मण्डलमा प्रधान प्रधान कसरी प्रदान, प्रदान।, प्रदान गर्नुलाई मलाई भनिदिउँ त बनाउने कसरी आन्दोलनको जगमा आन्दोलन कसरी हुन्छ त त्यो पहिला हिजो पो राजा थियो राजालाई घुँडा टेक्का ओली पनि ज्ञानेन्द्र पदमा गए अलोकतान्त्रिक असंवैधानिक गैरसंवैधानिक कदम चाले त्यस अब हामी आन्दोलनबाटै सडकबाटै चाहिँ नि त्यो सत्ता कब्जा गर्छौँ भनेर उनीहरू नारा लगाइरहेको छ त हुन्छ त त्यसरी त्यसरी कब्जा हुन्छ त त्यसरी कब्जा भयो भने त्यो कुन सिस्टम हो त त्यसो भने त्यो सम्भव छैन है डाक्टर अहिले कस देखाउनु पर्ने कसरी हुन्छ जस्तो भन्नु यो यो अहिले टेकाउने भन्छन् ओलीलाई घुँडा टेकायो भने संसद उनले घुँडा टेकेर घु घुँडा टेक्ने कुरा आउँदैन होइन यो विषय चाहिँ अदालतमा गइसकेको छ अदालतले चाहिँ यसलाई चाहिँ पुनर्स्थापित गरिदिनुपर्छ त्यो तिन जेलसम्म पर्खेर बस्नु पर्यो अब त्यो पनि नभन्नु अब प्रक्रिया त्यो छ तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ अदालतको जुन प्रधान न्यायाधीश अहिलेको जो प्रधान न्यायाधीश छन् त्यहाँ त दिपक राज जोशीको ठाउँ हो नि त त्यो दिपक राज जोशीलाई त्यहाँजना रोक्ने त योगेशहरू नै हुन् नि त अनि रोप्ने अदुवा फलेन अलैँची भनेर छाती पिट्ने हो तर यो ठ्याकै डाकसाबले चोलेन्द्र सम कुरा ल्याएपछि मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो हरिकृष्ण कार्की जो योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता भएको हिसाबले उनीमाथि प्रश्न उठ्यो उनले पनि यो इजलासमा बसेर यो मुद्दा हेर्दै थिए उनीमाथि प्रश्न उठेपछि ती सर्लकै निस्किए उनले नैतिकताको आधारमा पनि अब म बस्दैन भनेर घोषणा गरेँ तर चोलेन्द्र शमशेरले त्यही इजलासमा मलाई पनि केपी ओलीले नियुक्ति गरे भन्नुहोस् अनि मेरो बारेमा नि प्रश्न उठाउनुहोस् न त के के सबै कुरा केपी ओलीले नियुक्ति गरे हुन्छ भनेर प्रश्न उठाए यो कतिको सान्दर्भिक हो प्रधान न्यायाधीशले अधिवक्ताहरूमाथि त्यस्तो प्रश्न उठाउनु अब अब मुख्य कुरा के छ भनेदेखि जो अब जो कार्की हुन् कार्कीलाई चाहिँ न्यायाधीश मात्रै होइन प्रधान न्यायाधीशसम्म पुर्याउने हिसाबले महान्यायाधिवक्ता बनाइएको भन्ने छ अब अहिले जो महानयाधीवक्ता छन् तिनी चाहिँ केपिओली क्याबिनेटका कानुन मन्त्री नै हुन् अब कानुन मन्त्री भइसकेका व्यक्तिहरू हु? महानयाधिवक्ता हुने अनि मन्त्री भइसकेका व्यक्तिहरू टिम्बर कर्पोरेसनको चाहिँ अध्यक्ष हुने यो पदको जुन गरिमा हुन्छ पदको जुन वैधता हुन्छ पदमा लाने ल्याउने जुन परिपाटी बहुदल व्यवस्थाले नेपालमा अभ्यासमा ल्यायो त्यसको दुष्परिणाम जस्तो मलाई यो लाग्छ किनभने जस्तो अहिले चोलेन्द्र शमशेरकै कुरा छ सबभन्दा ठुलो गणतन्त्रवादी नेताको सिफारिसमा उनी सर्वोच्च अदालतको न्यायाधीश भएका छन् र त्यही सर्वोच्च अदालतको न्यायाधीशको बाटो उनी प्रधान न्यायाधीश भएका छन् अब उनीहरू अहिले गणतान्त्रिक संस्कारको चाहिँ अपेक्षा गरिरहेछन् त्यस्तो कसरी हुन्छ त्यस कारणले त्यहाँभित्र एक से एक चाहिँ के भने सदाचारी लयरहरू राम्रा राम्रा कानुन व्यवसायीहरू सैद्धान्तिक रूपले पनि प्रतिबद्धता भएका व्यक्तिहरू नेपालको कानुन व्यवसायिक क्षेत्रमा न्याय क्षेत्रमा थिएनन् भन्ने कुरा होइन नि तर त्यो प्रतिभालाई जस्तो भरतराज उपेदीको म ना नाम लिन्छु प्रकाश उस्तीको म नाम लिन्छु उनीहरू प्रधान न्यायाधीशको लाइनमा थिए उनीहरू प्रधान न्यायाधीशको तहमा उक्लेलान् भनेर उनीहरूलाई अस्थायीबाट नै रिटायर गराइदिएर बिचरा भरतराज उप्रेतीले त आत्महत्या नै गरे प्रकाश वस्ती एकाडेमिक थिए लेख्ने पर्ने खालका कानुन व्यवसायी थिए उनलाई त्यहाँबाट चाहिँ असान्दर्भिक बनाइएपछि यो खालका न्यायाधीशहरू त्यहाँ पुगेका छन् र अघि अघि पनि मैले भने यो प्रधान न्यायाधीश हुने पालो त दिपकराज जोशीको थियो नि दिपक राज जोशीलाई बेआब्रु त्यहाँबाट बेदखल गर्ने कर्मको अगुवाई चाहिँ हाम्रो योगेशले नै गरिरहेछन् अब अहिले त्यहाँ दिपक राज जोशी भइदिएको भएदेखि यो खालको समस्या त्यहाँ हुने नै थिएन तर अहिले मान्छेहरूले निकै संशय प्रकट गरिरहेछन् कि केपी ओलीले प्रभावित पारेर उनको यस अगाडिको बालुवाटारमा भएको भेट प्रधान न्यायाधीशको भेट यी सबै कुरालाई जोडेर काहीँ कतै प्रभावित पो भइहाल्छ कि भनेर आशंका गरिरहेछन् त्यो आशंका गर्नुपर्ने जस्तो ठाउँ देख्नु भएको छ डाक्टर साहबले कुनै छिद्र देख्नु भएको छ डाक्टर होइन छिद्र छ किनभने यिनले चाहिँ जुन यो निरञ्जन कोइराला कि के नाम अरे रन्जन कोइराला रन्जन कोइरालाको केसमा महाभियोगको कुरा आएको थियो त्यो चाहिँ केपिओलीले चाहिँ रोकिदिएको पैँचो अब तिर्ने हुन् कि भन्ने आशंका छ मान्छेहरूको मनमा छ इन किनभने यिनीहरूले त जस्तो भनौँ न नवराज सिलवालको प्रकरणमा सुशीला कार्कीमाथि महाभियोगको डन्डा चाहिँ तेर्स्याएका थिए बालुवाटारको चाहिँ फाइल निकाल्ने निश्चय लोकमान सिंह कार्कीले गरिसकेपछि त्यहाँ पनि महाअभियोगको डन्डा देखाएर अहिलेका प्रधान न्यायाधीशको विरुद्धमा पनि ठाउँ ठाउँ महाभियोगको डन्डा चाहिँ यिनीहरूले तेर्साइरहेको अवस्था छ भनेपछि जुन यो लोकतान्त्रिक प्रणाली हुन्छ यो लोकतान्त्रिक प्रणालीमा त यो नियन्त्रण र सन्तुलनको सिद्धान्तका दृष्टिकोणले शक्ति पृथ्वीकरणको सिद्धान्तका दृष्टिकोणले राज्यका तिनै अङ्गहरूलाई चाहिँ स्वायत्त र स्वतन्त्र राख्ने र उसको उसको चाहिँ अपरिहार्यता र उसको संवैधानिकतालाई पनि बरकरार राखेर अनि नियन्त्रण र सन्तुलनलाई ला, का माध्यमबाट व्यवस्थालाई बलियो बनाउने व्यक्तिलाई बलियो बनाउने होइन तर यहाँ सम्पूर्ण कुरा चाहिँ व्यक्तिलाई बलियो बनाउने कि कमजोर बनाउनेमा लक्षित छन् जस्तो अब भनौँ न अब डिपुटी स्पिकर नियुक्ति नगर्नेहरू त यिनै घनश्यामहरू हुनु नि त यो किन खाली राख्ने भन्नुपर्छ कि पर्दैन पर भनेन् त्यसपछि दिपक राजोशीको कुरा अघि मैले गरिहालेँ यदि त्यहाँ दिपक राज जोशी हुन्थेँ डिपुटी स्पीकर हुन्थे भने प्रमुख प्रतिपक्ष दलको नेतालाई जोड्दाखेरि छ सदस्य चाहिँ संवैधानिक समितिमा त या त फिफ्टी फिफ्टी हुन्थ्यो होइन हु। भने प्रधानमन्त्रीले एक छत्र त्यहाँ के पनि गर्न पाउँदैनथे नि त उनीहरूले सम्पूर्ण पदहरू किन खाले त्यो त प्रतिपक्षको पद हो नि त्यो डिपुटी स्पिकर त्यो प्रतिपक्षको मान्छे आउला भनेर संविधान संवैधानिक दृष्टिकोणले त त्यो पद त प्रमुख प्रतिपक्षको हो नि त डिपुटी स्पिकर लेखा समितिको पद पद त्यो त यो यो सिस्टममा त सर्टेन चाहिँ परिपाटीहरू छन् नि त सर्टेन अभ्यासहरू छन् नि त त केही नमानेको फलना आज देशले भोग्दैछ दे र त्यसको कोपमा उनीहरू नै पर्दैछन् अब अहिले को कोपमा पर्यो त अब केपिओलीले जुन यो कुरा गरिराखेका छन् यिनीहरूको जुन अघि मैले भनेको प्रवृत्तिलाई देखेर न केपिओले यो बाटो हिँडेका छन् हिजो दुई दुईचोटि अध्यादेश आयो त्यो यो पटक पटक, पटक तपाईँ अध्यादेश किन त्यति कमिटीमा जोरदार हामी आवाज जो उठायौँ केपिओलीले मानेनन् बैठकमा आएनन् त्यस्तै यिनीहरूले भन्छन् त्यो भनेर हुँदैन नि स्टीकरण किन किन तपाईँलाई पुष्टीकरण नसोध्ने पो भन्नुपर्छ किन एक्सनमा नजाने पो भन्नुपर्छ त उहाँ लाचार हुनुभयो नि त उहाँहरू पोलिट ब्युरोको बैठक स्थायी समितिको बैठक बोलाउने अनि प्रधानमन्त्री आएनन् भन्ने एक हप्तालाई सार्ने सचिवालयको बैठक राख्ने यस्तो भयो भन्ने उस्तो गर्ने त्यो भने धर्प भाँडाकुटी हो त्यस्तो बेलामा उहाँहरूले चाहिँ अझ यो गरेको भए पनि हुन्थ्यो मैले देख्दाखेरि ठिक छ तपाईँ सरकार चलाउनुहोस् आफ्नो हिसाबले सरकार चलाउनुहोस् अब हामी महाधिवेशनपट्टि लाग्यौँ तोकिएको समयमा महाधिवेशन हुनुपर्छ यो बाटो त लागेनन् नि उनीहरू किनभने प्रचण्ड के कारणले हो पनि गल्दै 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 गल्ती गर्दै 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 अन्त्यमा त्यही गल्तीले उनलाई खाएको ढाई वर्षको कुरामा अब ढाई वर्ष अन्तर्गत हामीले पार्टी एकता गरेका हौँ अब ढाई वर्षको अवधि पुरा भयो अब अनुसार अगाडि नबढ्ने भने हुन सक्दैन है कामरेड भनिदिएको भए अनि केपिओलीले आजको रूप देखाउनु पर्थ्यो आजको रूप देखायो भने सिङ्गो दुनियाँले के देख्थ्यो भने केपिओली कतिको अर्घेलै गर्ने नेता हुन् अन्यथा केपिओलीको त अहिले त उनीहरू बग्न पनि थाले यो कुरा मैले भनेको पनि थिएँ कति समयमा केपिओलीको स्वास्थ्यको प्रतिकूलतालाई हेरेर मात्रै स्वार्थका लागि पदका लागि प्रचण्डले यो पार्टी एकता गरेका छन् स्वयं so, केपी ओलीले पनि भन्न थालिसक्यो अब अहिले आएर त सुरेन्द्र पाण्डेहरू इत्यादि नै के भन्न थाल्यो भनेदेखि उहाँले हामीलाई कसरी मिसलिट गर्नुभयो भने अठारदेखि बाइस महिना मेरो ज्यानको अवधि छ यो अवधि मलाई तपाईँहरूले अगाडि बढाउनुहोस् त्यसपछि तपाईँहरूको नेतृत्व छँदैछ चा भन्ने कुरालाई ब्ल्याकमेल गरेर चाहिँ केपी ओलीले यो पार्टी एकता गरेका हुन् अब यो कुरा आज भनेर हुँदैन नि कि मेरो जस्तो हिजै भनेको हुन सक्नु पऱ्यो मैले त हिजै भनेको हो यिनीहरूले यो पार्टी एकता भन्ने कुरा केपिओलीको प्रतिकूल स्वास्थ्यलाई लिएर गरेका हुन् यिनीहरूलाई के लाग्थ्यो भने अठार बिस महिनामा केपिओली मरिहाल्छन् त्यसपछि कहाँ जालिस मछली मेरै ढडिया यसलाई मध्यनजर गरेर प्रचण्डले यो पार्टी एकता गरेका थिए त्यसपछि एमालेको घोडामा चढौँला र ढलीमली गरौँला यो चाहिँ प्रचण्डको चाहिँ नियत थियो तर दुर्भाग्य केपिओलीले अर्को किडनी लिएर आइदिए त्यसपछिको चाहिँ यो झगडा भनेको त्यहाँबाट आएको विषय इमान्दार त हुनु नि अब नि डाक्टर साहब यति भइसकेपछि अब त लगभग राजनीतिक रूपमा त किताकाट भइसक्यो अब एउटा आशाको त्यान्द्र मान्छेले कहाँ राखेका छन् पार्टी एकता जोगिनेमा भने यदि संसद पुनर्स्थापित भइदियो भने पार्टी एक ठाउँमा आउँछ र त्यति बेला केपी ओलीले एउटा न एउटा पद छोड्छन् र पार्टी एक ठाउँमा आउँछ या त उनी अध्यक्ष छोड्छन् या प्रधानमन्त्री त्यसपछि सामान्य रूपमा जान्छन् भन्नेहरू पनि छन् डाक्टर साहबलाई लाग्छ त्यस्तो होइन अब यो त घिउ बेचो र तरवार बेच्जाको कुरा भएको हुनाले सबै सम्भावनाहरू ओपन छन् तर अब नैतिकता नामको प्रतिष्ठा नामको पनि त केही चिज हुन्छ होला नि त यति गरी गरिकन उनीहरू त्यो ठाउँमा आयो भने अब महाधिवेशनको मिति डिल्लो भइसक्यो आज पुस पुसजना आँटिसक्यो माघ फागुन दुई तिन महिना मात्रै समय बाँकी थियो काङ्ग्रेसै जस्तो होला अब काङ्ग्रेसको यिन दिन चाहिँ महाधिवेशन गरिसक्नु पर्नेमा उनीहरू चाहिँ सदस्यता नवीकरण गर्दैछन् भनेर म सुन्छु सदस्यता वितरण गर्दैछन् भनेर सुन्छु यो हिसाबले त भदौभित्र पार्टीको महाधिवेशन गर्न सकिँदैन त्यो भयो भने संवैधानिक सङ्कट आउँछ भन्दैछन् अब अहिले पनि उनीहरू केही लडाइँ गरेर लगिरहेछन् भने चुनावमा जानुपर्छ होला सायद चुनावमा चुनावमा जानुपर्छ भन्ने बाहनामा उनीहरू चाहिँ के भने महाधिवेशन नगर्नेपट्टि जान्छन् भन्ने कुरा त प्रष्टै छ त यो तरिकाले विधिको शासनको लागि लड्ने राजनीतिक दलहरूले राजनीतिक नेतृत्वले विधिको शासनकै खिल्ली उडाउनु यो कतिको उचित हुन्छ अब नि दुर्घटनाको कुरा त भयो डाक्टर साहब दुर्घटना संसद पुनर्स्थापना भएपछि दुर्घटना कम हुन्छ जोखिम कम हुन्छ अथवा विघटन भए जोखिम कम हुन्छ डाक्टर साहबले के देख्नुहुन्छ होइन यो त यदि देश जनता जिम्मेवारी बोधको हिसाबबाट भन्ने हो भने संसद पुनर्स्थापना सबभन्दा राम्रो विकल्प हो किनभने यदि त्यो नहुने हो भनेदेखि निर्वाचनको बाटोमा जानु पर्यो निर्वाचनको बाटोमा जाने बित्तिकै अर्को एक खरबभन्दा बढी खर्च जाने हुन्छ राष्ट्रको समय त्यसमा जाने हुन्छ राजनीतिक दलहरूबिचको तिक्तता अझ बढेर जान्छ योभन्दा त कम जोखिम त संसद पुनर्स्थापना नै हुन्छ त्यो त देखिन्छ तर अब न्यायका न्याय नौ सिङ भन्छन् अब त्यो त उनीहरूले न्यायका एकै एक सिंह छन् यहाँ चाहे भने आ, जस्तो चाह्यो त्यस्तो गरिदिन्छ त्यो न्यायालयले अब भनौँ न अब अब के भने न्यायालयको साख उसको प्रतिष्ठा उसको विश्वसनीयता पनि एकदम स्खलित हुँदै गइरहेको स्थिति छ कसै कोही कुनै न्यायाधीश पनि यो न्यायाधीश हो भनेर कसैले मान्दैन अहिले सबै अब कति पैसा तिर्यो न्यायाधीश भयो कुन पार्टीको कु लठुवा हो न्यायाधीश भयो यो पनि भन्दैन मान्छेले न्यायमूर्ति भन्ने त अवधारणै छैन अहिले जस्तो भनौँ अहिलेको प्रधान न्यायाधीश के भनौँ न के हाइड्रो कसरी प्रधान न्यायाधीश भएका हुन् र उनी राष्ट्रले त चोलेन्द्र समस त चिनेकै छैन नि जहाँ हिजो विश्वनाथ जस्ता अनुप अनुपराज शर्मा अनुपराज शर्मा जस्ता उनीहरूको एउटा हाइट पनि थियो राष्ट्रले उनलाई चिन्थ्यो पनि नि त त अहिलेका त जो चाहिँ न्यायाधीशहरू जसरी त्यहाँ पुगिराखेका छन् उनीहरूले चाहिँ एउटा राष्ट्रिय प्रतिष्ठा प्राप्त गर्न सक्ने स्थिति नै छैन अब केही गरे पनि चोलेन्द्र समसले धर पाउँदैन पुनर्स्थापित गरे कार्यकारीको कोपमा पर्ने खतरा हुन्छ नगरे अर्को पक्षले महाभियोगकै कुरा गरेको गरेछ त यसले गर्दा त न्यायालय त विवाद नपऱ्यो नि अब तैपनि हामी निरीह नेपाली जनताले त त्यो प्रतीक्षा गरेर बस्नु पर्यो फैसला त हामीसँग त के उपाय छ त किनभने कहिले पनि हामीले कतिपय संस्थालाई विवादमा ल्याउनु हुँदैन जस्तो सेनालाई विवादमा ल्याउनु हुँदैन न्यायपालिकाप्रतिको आस्थालाई अटुट राख्नुपर्छ होइन स्पिकर पनि चाहिँ के निष्पक्ष हुनु जरुरी छ अब अघि तपाईँले भनिहाल्नुभयो स्पिकर कस्तो बोल्छन् भनेर अब यिनीहरूलाई यो चाहिँ के भने श्राप लागेको किनभने यही भूमिका खेल्न खोजेका थिए दमननाथ ढुङ्गानाले कसरी दमननाथ ढुङ्गानालाई चाहिँ अलग थलग बनाइदिए त त्यसबाट श्रापित छन् नि यिनीहरू अनि दमननाथ ढुङ्गानाले चाहिँ स्पिकर निष्पक्ष हुनुपर्छ भन्ने एउटा दृष्टान्त दिन खोजेका थिए गिरिजालाई त्यो कुरा मान्य भएन उनीहरूलाई रामचन्द्र पौडेल जस्तो स्पिकर चाहियो त्यही रामचन्द्र पौडेल स्खलित हुँदै हुँदै हु� अग्निसापकोटा भएको बिचमा चाहिँ सुभाष चन्द्र नेमाङ आएका थिए तारानाथ राजाबाट सुभाष नेमाङ अब तारानाथलाई त यिनीहरूले विचलित गराएर राजाको किताबमा पुर्याइदिइहालेँ नि मैले सुनेको तारानाथलाई राजासँग सहकार्य गर्न निर्देश गर्ने व्यक्ति स्वयं चाहिँ गिरिजा थिए पछि चाहिँ पुनर्स्थापित भइसकेपछि तिनै गिरिजाले तारानाथलाई कोपमा पार्दिए सुभाष नेमाङ त्यहाँ आइपुगे अब तारानाथलाई कोपमा पारिसकेपछि सुभाष नेमाङले म सग्लै निस्केर जान्छु भनेर सोच्नु गलत हुन्थ्यो नि आज सुभाष ना नेमाङलाई ने पनि ने कोपमा पार्न थालेँ यिनीहरू ने किनभने नेपालमा कुनै पनि व्यक्तित्वलाई सग्लो उठ्न नदिने कुनै पनि प्रतिभालाई सग्लो उठ्न नदिने यो किसिमको अभिशाप हिजोदेखि नै हामीले इतिहासदेखि नै भोगी र खपिआएको स्थिति छ त्यस कारण म के भन्छु भने प्रतिभालाई व्यक्तित्वलाई राष्ट्रका निधिहरूलाई सम्पत्तिहरूलाई यसरी आफ्नो कुचित स्वार्थको लागि दुरुपयोग नगरौँ न अब डाक्टर साहब अब अघि हामीले अलिकति एउटा प्रसङ्ग निकालेका थियौँ जस्तो अहिले मन्त्री भए केही पात्रहरू यस्ता मन्त्री भए जो मन्त्रीका कुराहरू नै अभिव्यक्तिहरू नै विवादास्पद भने टोपबहादुर रायमाझी ऊर्जा मन्त्री भने कुलमानसँग पैठो जोरी खेला जस्तो भयो कुलमानले भूमिगत तार बिछाएर के के गर्ने हो है कति ठुलो क्षति गर्ने हो हुन् जबकि विद्युतको भूमिगत भूमिगत तार बिछ्याउनु त्यो आफैमा सुरक्षित र त्यो पछिल्लो चाहिँ विकासको अवधारणा प्रावधान पनि हो कतिपयले टोपबहादुर फेरि युगमा फर्किन थाले भनेर भने कुलमानको विरोध त्यहाँ पनि भयो लोड सेडिङ हटाउने कुलमान होइनन् मेरो पालामा मैले गरे हो भनेर टोपबहादुर बोलिरहेछन् अर्को मडी थापा मन्त्री भए प्रचण्डप्रति उनी खनिए बाबुरामलाई त प्रचण्डले युद्धकालमा गाड्नलाई खाल्दै खन्या थिए भनेर बोलिदिन थाले पछिल्लो समय मन्त्री भएका मान्छेहरूको अभिव्यक्ति किन यसरी विवादास्पद बनेर आउन थाल्यो किनभने यिनीहरू चाहिँ यो अवसरवादीहरू पदको लागि विचार आस्था छोड्ने भेमानहरू हुन् यिनीहरू यिनीहरूले चाहिँ यदि प्रचण्डले त्यो गरेको भए अहिले भन्ने उचित समय होइन नि त्यति नै बेला भन्नुपर्थ्यो मणि थापालाई यो भन्ने हैसियतै किन छैन भने उनी त प्रचण्डसँग टक्कर लिएर विद्रोहको कितामा उभिएका नेता हुन् नि त्यो नेताले जा केपी ओलीको त्यो पनि खानेपानी मन्त्री पद स्वीकार गर्नु लज्जास्पद कुरा होइन टोपबादको कुरा पनि यही हो त कुलमानप्रति खन्नेको छ उनीहरूलाई उनलाई थाहा छ नि त यो भनेपछि केपी ओली प्रसन्न हुन्छन् भन्ने थाहा छ नि त उनलाई अवसरवादी नै एउटा पदको लागि विचारधारालाई नै तिलस्मी तिलाञ्जली दिने भनेको त बादल भने पनि टोपबहादुर भने पनि मणि थापा भने पनि अर्को भने पनि त्यही कुरा हो नि त यो त यिनीहरू यसरी मन्त्री हुनु भनेको त राजाले आ, आरकेहरूले कमल चौलाहरूले ज्ञानेन्द्रको प्रकाश कोइरालाहरूले को ज्ञानेन्द्रको मन्त्री भए जस्तै हामी जतिको मान्छेलाई यति हुन शोभा दिँदैन होला म जतिको मान्छे पनि अहिले यो थापाको ठाउँमा था। कसैले मलाई कमसेकम खानेपानी मन्त्रीमा अफर गऱ्यो भने त आउट राइट जान्न म त यहीँ यहीँ भनिदिन्छु म त्यो जहाँ खानेपानी मन्त्री हुनको लागि मणि थापाले त्यत्रो क्रान्तिबाट आएको नेतालाई के बितेको थियो ल भन्नु त त्यस कारण यिनीहरू चाहिँ के भने एकदमै स्तरहीन मानिसहरू जस्तो मलाई लाग्छ अनि मन्त्री पाएपछि यी दुइटा यसो गरी पूर्व माओवादीका भए अब पूर्व एमालेकै कुरा गर्ने भने प्रेम आले भन्ने चर्चित नाम हो जसले भीम भीमरावललाई धुत्कारेको छन् मन्त्री पाएदेखि नै डाक्टर पनि यस्तो डाक्टर पार्टी सक्यो त्यति मात्र होइन भीमरावलले तिस लाख चाहिँ पार्टीको पैसा निकाले भनेर भीमराव पार्टीबाट समेत यिनीहरूले कारवाही गरिसके यो ग्रुपले भने किन यसो गरिरहेछन् भनेर यहाँ अचम्म मानिरहेछन् क्या जनता होइन अब पनि अब कारवाही गरिसकेपछि होइन उनी अब त्यो कुन विधिबाट कसरी त्यो पैसा निकालिएको के हो त्यो त्यो मलाई अचम्म लाग्छ त्यो अहिले उनीहरूको जुन एउटा राजनीतिक ध्रुवीकरणको कोपमा चारित्रिक विषयवस्तुहरू पर्न थाले होइन उनीहरूले चाहिँ एउटा राजनीतिक मर्यादा शिष्टाचारलाई चाहिँ मेन्टेन गरेको भए त्यो एउटा राम्रो विषय हुन्थ्यो होइन अब एकले अर्कालाई चाहिँ जस्तो भीमरावलमाथि नै जे जति आरोपहरू जसरी बजारमा आइराखेका छन् जहाँसम्म मैले भीमरावललाई चिन्छु उनीबाट त्यो भएको भन्ने मलाई लाग्दै लाग्दैन जस्तो अब कारवाही नै गरिसक्यो उनीहरूले भीमरावललाई पार्टी होइन कारवाही त जसले जसलाई पनि गर्ने त पन उसले उसलाई गर्ने उसले अभियोग चाहिँ त्यही तिस लाखको लगाएका छन् फेरि ए भाबा भीमरावलले चाहिँ निकाल्दा निक्लिने हुन्छ र त्यो पैसा त्यहाँ यदि निक्ल्यो भने पनि इन्चार्जको हैसियतमा निकालेको हो भने त अहिले उनीहरू नै के भनिरहेछन् भनेदेखि जहाँ पार्टीको अध्यक्ष हुन्छ र जहाँ पार्टीको महासचिव हुन्छ जोसँग माइनोट हुन्छ त्यो नै आधिकारिक हुन्छ भनिरहेछन् नि त त्यसो भने कसरी हुन्छ त त्यस्तो त्यसो भने त त्यही आधिकारिकतालाई प्रयोग गरेर भीमरावले त्यो पैसा निकालेको भए कसरी कारवाहीको विषय हुन्छ त त्यो पार्टी इन्चार्जको हैसियतले नै निकालेको होला जस्तो मैले त निकालेको होइन नि त्यो पैसा कुनै अर्कोले पनि निकालेको होइन नि त त उनीहरूले त त्यो हैसियतलाई प्रयोग गरेर निकालेको होला नि त को को अब नि राख्छ म अन्तिममा छु यो भिमरालसँग सम्बन्धित कुरा भयो अहिले केपी ओलीको यो कदमपछि विभिन्न पार्टीले अन्तर्क्रियात्मक कार्यक्रमहरू गरिरहेछन् त्यो अन्तर्क्रियात्मक कार्यक्रममा हिजो मात्रै माधव नेपालले प्रचण्ड माधव नेपाल समूहको अध्यक्षको हैसियतले केपी ओलीले अब चाँडै नै सङ्कटकाल लगाउँदैछन् देशमा देश अराजकतातर्फ लैजाँदैछन् ओलीले पार्टी सिद्धाए अब देश सिद्धाउने तयारीमा लाग्दैछन् त्यस कारण सचेत रहँ सजग रह सबै पार्टी एक ठाउँमा आएर आन्दोलन गरौँ भने यो कतिको बाँच्छन् यो तर्क हो देश सिद्ध्याउने बाटोमा चाहिँ प्रचण्ड माधवहरू होइनन् होला तर त्यो चाहिँ त्यहाँ पुग्छ किनभने यो अन्यल र अस्थिरताको परिवेश निर्माण गर्नु नै देश सिद्ध्याउने कुरा हो र सिक्किम हुने बाटो हो त्यो चाहिँ उनीहरूले गरिराखेका छन् पहिलो कुरा जहाँसम्म सङ्कटकालको कुरा छ चा। अदालतले चाहिँ संसद पुनर्स्थापना गरिदिएको खण्डमा धेरै हदसम्म सङ्कटका लाग्छ मैले पहिल्यै भनिसकेको स्थिति छ र यी जम्मै कुराले देश द्याउने बाहेक अर्थको हुँदैन किनभने स्थायित्व र समृद्धि आजको प्रश्न हो आत्मनिर्भरता आजको प्रश्न हो त्यसको लागि चाहिँ स्थायी सरकार अपरिहार्य छ भनेर हामीले द्वि तिहाई दिएका हौँ त उहाँहरूको कारणले आज द्वि तिहाईलाई चाहिँ विलखबन्धमा पारिएको छ यसमा उहाँले उहाँलाई भन्ने उहाँले उहाँलाई भन्ने तापनि समष्टिमा ती नौजना सचिवालयका सदस्यहरू यसको लागि जिम्मेवार ला छन् ला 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 त्यस कारणले यसमा उसलाई उसलाई भन्ने कुराको मैले त्यत्रो गुन्जास केही पनि छैन हस् राख्छ समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भइराखिदिनु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद ल हस् धन्यवाद